नमस्कार छ र आजको यस कार्यक्रमको आयोजनामा उपस्थित हुने सम्पूर्ण आदरणीय सर म्यामहरूलाई एपिकल न्यूजको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। प्रथम त यहाँलाई धेरै धेरै स्वागत छ र हामी हार्दिक नमन गर्न चाहन्छौँ। यहाँहरूको व्यस्तताको बावजुद समय निकालेर हाम्रो यस सेसनमा उपस्थित भइदिनु भएकोमा र ढिलो नगरिकन म आजको यस सेसनको प्यानलिस्टहरूलाई म इन्ट्रोड्युस गर्न चाहन्छु। आजको यस सेसनमा उपस्थित प्यानलिस्टहरू हुनुहुन्छ ऐश्वर्य विद्यानिकेतनका +2 संयोजक लेक्चरर मिस्टर पुष्पराज पाण्डे सर चाहिँ ह्युम्यानिटिज तर्फबाट चाहिँ आफ्नो विचारहरू व्यक्त गर्नुहुन्छ। त्यसैगरी कैलाली बहुमुखी क्याम्पसका म्यानेजमेन्ट एचओडी बीबीएस तर्फबाट एसिस्टेन्ट प्रोफेसर महेन्द्र महरा सर हुनुहुन्छ। त्यसैगरी हाम्रा आदरणीय गुरु उत्कृष्ट बुक राइटर एसोसिएट प्रोफेसर अफ कैलाली मल्टिपल क्याम्पस मिस्टर साउद सर। त्यसैगरी एचओडी +2 साइन्स लेक्चरर केएमसी म्याम रमादेवी जोशी म्याम हुनुहुन्छ, उहाँ साइन्स तर्फबाट हुनुहुन्छ। यो कार्यक्रमको सहजीकरण गर्नको निमित्त आदरणीय सर उहाँ चाहिँ सेक्रेटरी एमनेस्टी इन्टरनेसनल धनगढी, सेक्रेटरी डेमोक्रेटिक थाउट सोसाइटी र ऐश्वर्य विद्यानिकेतनका लेक्चरर ओम प्रकाश पाण्डे सर हुनुहुन्छ। आजको यस बसाइमा हामी चाहिँ परिवर्तित पाठ्यक्रमले पक्कै पनि विद्यार्थीमा अन्यलता छाएको हुन्छ। +2 मा के पढ्ने, एससी पछि के पढ्ने भन्ने कुरामा अनभिज्ञ हुन्छन्। सायद मलाई लाग्छ गाइडेन्सको कमी हुनुपर्छ, नलेज हुँदैन। विद्यार्थीहरूले विषय छानिराखेको हुन्छन्, पढिराखेको हुन्छन्, या त साथीहरूको लहलहीमा या चाहिँ अभिभावकहरूको करकापमा पढिराखेको हुन्छन्। त्यो अन्यलतालाई हटाउनको लागि पक्कै पनि आजको यस सेसनले आदरणीय अभिभावकजीहरूलाई प्लस विद्यार्थी भाइ बहिनीहरूलाई अवश्य नै हेल्प गर्नेछ। र धेरै समय नलिकन म आजको यस कार्यक्रमको सहजकर्ता मोडरेटर मिस्टर ओम प्रकाश पाण्डे सरलाई म वेलकम गर्न चाहन्छु। सबैलाई नमस्कार। अपिकल न्यूजको आयोजनामा हुन गइरहेको बदलिदो शैक्षिक पाठ्यक्रमसँगै एसई उत्तीर्ण विद्यार्थीहरूका लागि चुनौती र अवसर नामक एक दिने अन्तर्क्रिया कार्यक्रममा म सहजकर्ता ओम प्रकाश पाण्डेको तर्फबाट यहाँहरू सबैमा नमस्कार टक्राउन चाहन्छु। विक्रम सम्वत 1990 देखि एसएलसीको नामबाट सुरु हुँदै एसईमा रूपान्तरित माध्यमिक तह अर्थात् कक्षा 10 को अन्तिम परीक्षाको रूपमा आफ्नो छुट्टै पहिचान बनाउन सफल यस बोर्ड परीक्षा, जसलाई हामी आइरन गेटको नामबाट पनि चिन्ने गर्छौं, यो परीक्षा पनि अहिले आएर कोरोनाको शिकार भएको छ। करिब 5 लाख भन्दा बढी विद्यार्थीहरूको भविष्यसँग जोडिएको यस परीक्षालाई नेपाल सरकारको पछिल्लो निर्णय अनुसार आन्तरिक मूल्याङ्कनबाट विद्यार्थीहरूको नतिजा प्रकाशन गर्ने निर्णय गरिएको छ। त्यसैगरी अर्को सन्दर्भमा भन्नुपर्दाखेरि यसै सालबाट, यसै शैक्षिक सत्रबाट नेपाल सरकारले कक्षा 11 र कक्षा 1 मा नयाँ करिकुलम लागू गर्ने निर्णय गरेको छ। र जहाँसम्म कक्षा 11 को सन्दर्भमा कुरा गर्नु पर्दाखेरि पहिलो पटक प्रत्येक विषयमा क्रेडिट आवरको पाठ्य घण्टाको व्यवस्था गरिएको छ भने अर्कोतिर चाहिँ फेकल्टी र स्ट्रिमहरूलाई क्यान्सल गरेर अब विद्यार्थीहरूले जुनसुकै विषय पनि पढ्न पाउने व्यवस्था गरेको छ। यस सन्दर्भमा, यो बदलिदो सन्दर्भमा विद्यार्थी र अभिभावकलाई परिराखेको कन्फ्युजनलाई हटाउन यस अपिकल न्यूजद्वारा आयोजित यस एक दिने भर्चुअल इन्टरेक्सन कार्यक्रमले धेरै हदसम्म सहयोग पुर्याउनेछ भन्ने मैले अपेक्षा गरेको छु। र यस कार्यक्रमलाई हामी फेसबुक लाइभ र युट्युबबाट पनि प्रसारण गर्ने नै छौं। र आजको यस कार्यक्रमलाई
फलीभूत पार्नको लागि हामीले यस क्षेत्रका प्रसिद्ध शिक्षण संस्थाबाट प्रसिद्ध प्राध्यापकज्यूहरूलाई हामीले निमन्त्रण गरेका छौँ र आजको यस कार्यक्रमलाई विधिवत रूपमा सुरुवात गर्दै म आजका अतिथिहरूलाई स्वागत गर्न चाहन्छु। सर्वप्रथम हाम्रो पहिलो वक्ताको रूपमा हुनुहुन्छ मोहन सिंह साउद सर। उहाँ कैलाली बहुमुखी क्याम्पसमा अङ्ग्रेजी विषयमा अध्यापनरत हुनुहुन्छ र यस परिवर्तित सिलेबस अथवा करिकुलममा अङ्ग्रेजी विषयको कक्षा 11 को अङ्ग्रेजी विषयको डिजाइनरको रूपमा पनि उहाँ हुनुहुन्छ। म उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ साउद सर। धन्यवाद सर। त्यसै गरी अर्का सहभागी हुनुहुन्छ ऐश्वर्य विद्यानिकेतन कक्षा 11-12 तहका संयोजक श्री पुष्पराज पाण्डे सर। उहाँ ऐश्वर्य विद्यानिकेतनमा अङ्ग्रेजी विषयका अध्यापक हुनुहुन्छ। उहाँलाई पनि म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ। त्यसै गरी अर्का सहभागी हुनुहुन्छ महेन्द्र महरा सर। उहाँ कैलाली बहुमुखी क्याम्पसमा लेखा विषयको अध्यापनरत हुनुहुन्छ र उहाँ कक्षा 11-12 तर्फ म्यानेजमेन्ट फ्याकल्टीको संयोजकको भूमिकामा पनि हुनुहुन्छ। उहाँलाई पनि यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ महरा सर। त्यसै गरी अर्का सहभागी हुनुहुन्छ रमादेवी जोशी उपाध्याय। उहाँ फिजिक्स विषय अध्यापनरत हुनुहुन्छ। उहाँले अध्यापन गर्ने संस्थाको नाम कैलाली बहुमुखी क्याम्पस नै हो र उहाँलाई पनि म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। म्याडमलाई स्वागत छ। र अब आजको यस अन्तर्क्रिया कार्यक्रमलाई अगाडि बढाउँदै जाँदाखेरि पुनः एकपटक अपिकल न्युजका सञ्चालक रामप्रसाद चौधरी सरलाई धन्यवाद दिँदै म आजको यस कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। र सर्वप्रथम म एमएस साउद सरतर्फ जान चाहन्छु। सर्वप्रथम सरलाई धेरै धेरै बधाई। सरले डिजाइन गर्नुभएको कक्षा 11 को अङ्ग्रेजी विषय सम्भवतः यसै वर्षदेखि लागू हुन गइरहेको छ। करिब 22 वर्ष पुरानो पाठ्यपुस्तकलाई रिप्लेस गर्दै सरले डिजाइन गर्नुभएको नयाँ पाठ्यपुस्तक अब कक्षा 11 का विद्यार्थी भाइ बहिनीहरूले पढ्न पाउनेछन् र यो 22 वर्ष पुरानो पाठ्यपुस्तक र अहिलेको पाठ्यपुस्तकमा पढ्नुपर्ने कुराहरूमा अथवा विद्यार्थीले के कस्तो नयाँ अनुभूतिहरू पाउनेछन् यस सन्दर्भमा केही कुरा प्रकाश पारिदिनु हुन म एमएस साउद सरलाई हार्दिक अनुरोध गर्न चाहे। धन्यवाद पाण्डे सर यो अवसरको लागि। अब यो सरले भनिहाल्नुभयो चाहिँ यो हामी योभन्दा पहिला कक्षा 11-12 भन्ने खालको यस्तो नभएर कक्षा 11-12 भनेको चाहिँ यो कलेज तह भनेर हेरिन्थ्यो। योभन्दा पहिला कक्षा 10 सम्मलाई मात्रै हामीले माध्यमिक तहको रूपमा लिएको थियो। अब यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 पास भइसकेपछि त्यसको कार्यान्वयन हुने क्रममा कक्षा 11-12लाई पनि विद्यालय तहमा गाड्ने भन्ने सरकारको नीति नियम अनुसार यो वर्षदेखि अब पाठ्यपुस्तकहरू तयार भएर अनि कक्षा 11मा यो वर्षदेखि चाहिँ अब माध्यमिक विद्यालयकै रूपमा चाहिँ यो नयाँ पाठ्यक्रम अनुसार नयाँ पाठ्यपुस्तक लागू हुन गइरहेको छ। वास्तवमा अब यसमा यो अर्को साल चाहिँ यो 12मा यो लागू हुन्छ। यस अनुसार कक्षा 11-12 अब हामीले योभन्दा पहिला फ्याकल्टी रूपमा कमर्स आर्ट्स साइन्स भने जस्तै यो अब कुनै पनि फ्याकल्टी रहेन, किनभने 12 कक्षासम्म एउटा सबैले उस्तै खालको पढ्ने 9-10 जस्तै तरिकाले 9 देखि 12 सम्मको एउटा शिक्षा एउटै खालको भएकोले गर्दा अब त्यो तरिकाले जान्छ। ढाँचा त्यसरी गइरहेको छ किनभने 1-8 सम्म एउटा आधारको तह र 9-12 एउटा माध्यमिक तह भनिसकेपछि अब चाहिँ यसमा फ्याकल्टीको व्यवस्था अनि कलेजको व्यवस्था भन्ने कुरा अब त्यो कन्सेप्ट चाहिँ हटिहाल्यो। किनभने 12 क्लास पास गरिसकेपछि मात्रै अब हाम्रो चाहिँ कलेज युनिभर्सिटी तहमा प्रवेश गर्ने तह चाहिँ यसरी हुँदै गइरहेको छ। यसमा अब यस क्रममा अब यो कक्षा 11-12मा नयाँ पाठ्यक्रम अनुसार यो चाहिँ पाठ्यक्रम विकास केन्द्रले निर्माण गरेको पाठ्यक्रममा चाहिँ यो 3-3वटा विषय 11मा पनि 12मा पनि 3-3वटा विषय चाहिँ अनिवार्य विषय भनेर राखेको छ। जस्तै 11 को कुरा गर्दाखेरि नेपाली भयो, अङ्ग्रेजी भयो, सामाजिक अध्ययन 3टा अनिवार्य विषय। 12 को कुरा गर्दाखेरि नेपाली भयो, अङ्ग्रेजी भयो, त्यसपछि अनि जीवनोपयोगी शिक्षा भन्ने एउटा विषय छ। त्यो सामाजिक अध्ययन जस्तै एउटा विषय हो चाहिँ जीवनोपयोगी शिक्षा। यी 3-3वटा विषयहरू चाहिँ अनिवार्य विषय भयो, सबै विद्यार्थीले पढ्नै पर्ने। अनि 9-10मा भएका जस्तै अनिवार्य विषय जस्तै त्यसपछि गएर 3वटा ऐच्छिक विषयको प्रावधान यसमा रहेको छ। 3वटा ऐच्छिक विषयमा एउटा 4वटा समूहहरू छन्। प्रथम समूह ऐच्छिक प्रथम, ऐच्छिक द्वितीय, ऐच्छिक तृतीय, ऐच्छिक चौथो गरेर 4वटा समूहहरू छन्। 4वटा समूहबाट
कुनै 3वटा समूहबाट विद्यार्थीले आफ्नो रुचि क्षमता चाहना अनुसार र विद्यालयको एउटा चाहिँ अब त्यो कुनै पनि टिचर अनि त्यो इन्फ्रास्ट्रक्चर अनुसार यसमा चाहिँ विद्यालयमा उपलब्ध हुने सुविधा अनुसार अनि त्यस अनुसार 3टा विषय त्यो 4वटा समूहबाट 3टा विषय छानिसकेपछि यदि म थप विषय पनि पढ्न चाहन्छु उसले भन्यो भने अर्को बाँकी रहेको चाहिँ समूहबाट एउटा थप विषय लिएर 4वटा ऐच्छिक विषय पनि उसले पढ्न सक्छ। 3वटा विषय अनिवार्य पढ्नै पर्यो। 4वटा समूहबाट कुनै 3टा विषय पढ्नै पर्यो। बाँकी रहेको समूहबाट पनि एउटा थप विषय लिन जस्तै एउटा हामीले विज्ञानको कुरा गर्यो भने यदि कुनै विद्यार्थीले विज्ञान साइन्स पढ्न चाहन्छ भने उसले फिजिक्स पढ्ने भयो, बायोलोजी पढ्ने भयो अनि केमिस्ट्री पढ्ने भयो। समूह प्रथम द्वितीय तृतीयबाट त्यो लियो। अब चौथो समूहमा म्याथ छ, उसले म्याथ पनि लिन चाहन्छु भने अब गणित पनि लिन सक्ने भयो उसले चाहिँ। यो तरिकाले छ। यसमा यसरी यो पाठ्यक्रम यसरी नयाँ तरिकाले डिजाइन गरेको छ। यसमा 3वटा अनिवार्य विषय लगायत अनि 75वटा विषयहरू चाहिँ एउटा ऐच्छिक विषयको रूपमा यो रहेको छ। अब यो पाठ्यक्रम र पहिलो पाठ्यक्रमलाई तुलना गर्ने हो भने एकदमै आकाश पातालको फरक छ। किनभने हामीले योभन्दा पहिला परम्परागत तरिकाले अब चाहिँ बाहिरका परिवेशलाई ल्याएर त्यो अनुसारका शिक्षा दिने तरिकाले पाठ्यक्रम एउटा त्यो तरिकाले बनेको थियो, कलेज तहको थियो भने अहिले त्यस्तो खालको नभएर हाम्रो नेपालकै परिवेश अनुसार हाम्रो जीवनोपयोगी शिक्षामा आधारित अनि हामीलाई चाहिने मूल्य मान्यता परम्परा संस्कार अनुसार अनि हाम्रो जो कन्टेम्पोरेरी इस्युहरू जे छ यसमा चाहिँ यस्ता कुराहरूले एड्रेस गर्ने तरिकाले नेपाली परिवेश अनुसारको हाम्रो आफ्नो पाठ्यक्रम एउटा मौलिक पाठ्यक्रम यो बनेकोले गर्दा यो पाठ्यक्रम पहिलेको भन्दा एकदमै आकाश पातालको रूपमा मैले भनिहालेँ कि एकदमै जीवनोपयोगी एकदमै सान्दर्भिक नेपालको यो परिवेशमा यो बदलिँदो राजनीतिक सामाजिक आर्थिक भौतिक परिवेशमा चाहिँ जुन तरिकाले यो छ ती सबै कुरालाई एउटा समावेश गर्ने तरिकाले यो एउटा समाविष्ट पारको पाठ्यक्रम बनेकोले गर्दा यो पाठ्यक्रम पहिलेको पाठ्यक्रम भन्दा अति नै उत्कृष्ट। यस मानेमा यो पालि यासी दिएर 11मा जाने विद्यार्थीहरूलाई म अत्याधिक भाग्यमानीको रूपमा उहाँहरूलाई लिएको छु। किनभने उहाँले यस्तो खालको नयाँ पाठ्यक्रम चाहिँ पढ्ने अवसर पाउनुभयो जो अवसरबाट योभन्दा पहिलेका विद्यार्थीहरू चाहिँ वञ्चित हुनुभयो। त्यहाँ यस मानेमा यो पाठ्यक्रम एकदमै उत्कृष्ट भएको म यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। बाँकी कुराहरू म पछि गर्न सक्छु। धन्यवाद सर। सरले एकदमै छोटोमा सम्पूर्ण अहिले बदलिदो पाठ्यक्रमको बारेमा एकदमै हामीलाई प्रकाश पार्नुभयो। र सर मैले सुन्नमा आएको कस्तो छ भने 11मा फिजिक्स लिने विद्यार्थीले 12मा फिजिक्स पढ्न चाहेन भने पनि पाउने अथवा एउटा विषय फिजिक्स अर्को विषय अकाउन्ट अथवा फाइनान्स लिएर पनि पढ्न सकिने भन्ने व्यवस्था गरेको छ भन्ने कुरा सुन्नमा आएको छ। यस्तो सम्भव होला र सर? सर अब त्यस्तो त अब त्यो चाहिँ कुरा आछ तर त्यसमा त्यति राम्रो हुँदैन। किनभने यसमा यदि 11मा फिजिक्स लिने 12मा फिजिक्स जस्तै समूह 1बाट जुन विषय उसले लिएको छ 12मा पनि त्यही विषय लिँदाखेरि उसलाई त्यो राम्रो हुन्छ। पछि एउटा स्पेसलाइज गर्न पछि माध्यम के अरे युनिभर्सिटी तहमा जाँदाखेरि उसलाई त्यो सहज हुने भएकोले गर्दा त्यसरी लिन राम्रो मानिन्छ है। अच्छा सरलाई मैले एजुकेसन तर्फ पनि जोड्न चाहे र हुन त अहिले सरले भनिसक्नुभयो फ्याकल्टी एकदमै क्यान्सल भइसकेको अवस्था हो। अहिले खालि समूह मात्रै छ। तर पनि पूर्व शिक्षा संकाय भनौँ अहिले यदि शिक्षा पढ्न चाहने विद्यार्थीहरू अहिलेको परिस्थितिमा घट्दै गइराखेको अवस्था छ र त्यो शिक्षा संकाय जुन चाहिँ समाजलाई डोर्याउनको लागि एकदमै आवश्यक विषय हो जस्तो लाग्छ। तर पनि विद्यार्थीहरू अहिले घट्दो क्रममा देखिराखेका छन्। यो किन होला सर? शिक्षा संकाय अथवा शिक्षा विषय पढ्न चाहने विद्यार्थीहरूको लागि उनीहरूका लागि क्राइटेरिया र उनीहरूले सिलेक्सन गर्न सक्ने सब्जेक्टहरू यसको बारेमा केही प्रकाश पारिदिनुहुन्छ कि? धन्यवाद सर। अब यसमा शिक्षा यसो फ्याकल्टीको रूपमा पहिलाको जस्तो चाहिँ आर्ट्स कमर्स एजुकेसन यस्तो नरहे तापनि तर त्यस्तो खालको त्यो जुन स्पिरिट त्यसको जुन भावना छ त्यो भावना यसमा कायम रहेको छ। अब यसमा जुन विषय उसले ऐच्छिक विषय यसमा चुज गर्छ त्यो विषयको अनुसार नै उतिपाति युनिभर्सिटीमा पढ्ने भएकोले गर्दा यदि शिक्षा क्षेत्रमा जान चाहने टिचर हुन चाहने विद्यार्थीहरूले यहाँ साइकोलोजी छ, त्यसपछि अब यसमा एजुकेसन छ, यस्ता विषयहरू उसले पढ्न पाउँछ। तर यसमा चाहिँ त्यो विषयमा चाहिँ त्यो एउटा अनिवार्य विषयको रूपमा जस्तै हुने हो भोलि गएर त्यो विषयले अलिक काम लाग्ने आधारित तरिकाले। तर यसमा जस्तै उसले मेजर अङ्ग्रेजी पढ्न सक्छ, मेजर के अरे मुख्य ऐच्छिक विषयको रूपमा अब चाहिँ यसमा जो प्रावधान छन् चाहिँ ती विषयहरू गएर भोलि चाहिँ उसले चाहिँ यदि शिक्षा नै पढ्ने हो भने त्यो खालका जस्तै शिक्षा के अरे इन्ट्रोडक्सन टु एजुकेसन भन्ने विषय अनि एजुकेसन साइकोलोजी भन्ने विषय यस्ता विषयलाई उसले चुज गर्यो भने भोलि उसलाई चाहिँ त्यो तरिकाले अनि चाहिँ मानौ भोलि गएर मेजर अङ्ग्रेजी पढ्न चाहन्छु भन्यो भने यहाँ चाहिँ मेजर अङ्ग्रेजी पनि पढ्यो त्यो अनुसार भोलि शिक्षाको विषय पनि लिएको छ भने भोलि गएर उसले चाहिँ त्यो बिएडतिर जान पायो। साइन्स लिएको छ भने भोलि बिएससीतिर जान पायो। अनि मानौ त्यहाँ एकाउन्टेन्सी छ, त्यसपछि अब म्यानेजमेन्ट विषय छ,
यस्ता बिजनेस के अरे म्याथमेटिक्स पनि यसमा छ, यस्ता विषयहरू उसले लिएको छ भने भोलि कमर्सतिर जान पायो। अनि यस्तै खालको तरिकाले यसरी चाहिँ अलिकता ट्र्याक चाहिँ उसले 11-12 मा ट्र्याक चेन्ज हुन्छ नै यसमा सर। र यसले जसले जुन 11-12 उसले जुन ऐच्छिक विषय लियो त्यो विषय अनुसार उसले भोलि चाहिँ युनिभर्सिटीमा उसको चाहिँ त्यही अनुसार स्पेशलाइज हुन्छ। युनिभर्सिटी लेभलको पढाइ, उच्च शिक्षाको पढाइ पुरा गर्नको लागि उनीहरूले सम्बन्धित विषय नै पढ्दा राम्रो हैन सर? एकदमै हो सर, एकदमै त्यही हुन्छ सर। सरसँग अहिले हामी फेरि आउँछौँ र अब म महेन्द्र सिंह महरा सरसँग जोड्न चाहन्छु। महेन्द्र सरको माइक अनम्युट गर्नु होला। अब म्यानेजमेन्ट सर चाहिँ म्यानेजमेन्टको शिक्षक र म्यानेजमेन्ट त अहिले एकदमै चार्मिङ विषयको रूपमा रहेको छ। सम्पूर्ण अधिकांश विद्यार्थीहरूले एकदमै सेलेक्सन गर्ने फेकल्टी त नभनिहालौँ, जे भए पनि अब भर्खरै संस्थाले भन्नुभयो स्टिम नभने पनि एक किसिमको त्यसको एउटा स्पिरिट चाहिँ बोकेकै छ। र अब भर्खरै एसई उत्तीर्ण गरेका विद्यार्थीहरूले म्यानेजमेन्ट पढ्नको लागि अहिले पक्कै पनि बदलिदो पाठ्यक्रमले म्यानेजमेन्टमा पनि केही न केही परिवर्तन ल्याएको छ र त्यो समूहमा पर्ने सब विषयहरूको बारेमा विषयहरूको कम्पोजिसनको बारेमा पनि केही न केही चेन्जेसहरू ल्याएको छ। र अब सर्वप्रथम यो एसई पढ्ने विद्यार्थीहरूले कसरी म्यानेजमेन्ट पढ्न सक्छन् र म्यानेजमेन्ट पढ्दाखेरि उनीहरूले कुन कुन विषय सेलेक्सन गर्नुपर्ने हुन्छ र म्यानेजमेन्ट पढ्नको लागि अथवा म्यानेजमेन्टका सब्जेक्टहरू चुज गर्नको लागि उनीहरूलाई चाहिने जिपिए अथवा के कस्तो प्रावधान छ यसको बारेमा प्रकाश पारिदिनु न। म महेन्द्र महरा सरलाई हार्दिक अनुरोध गर्न चाहे। धन्यवाद ओम सर। ओम सरलाई धन्यवाद सर। सर्वप्रथम म अलि करेक्सन गरौँ। अघि हजुरले भन्नुभयो म +2 को हेड अफ डिपार्ट लास्ट 2 इयरमा हो। अहिले म केएमसी बीबीएस को हेड अफ डिपार्टमा कार्यरत छु सर। 1 वर्ष भयो। धन्यवाद सर। हजुर ठिक छ। अरू ठिक, धन्यवाद सरलाई। र यो कार्यक्रम आयोजना गरेकोमा यो अब्दुल मिडियालाई पनि धन्यवाद दिन चाहन्छु। र मलाई पनि एकदमै खुसी लागेको छ एससी परीक्षा एससी दिएर बसेका विद्यार्थी भाइबहिनीहरूले भोलि 11 मा सब्जेक्ट गर्दाखेरि अन्यल हुन्छ। यसमा म किन पनि बढी खुसी छु भने 11-12 मा 2 वर्षको हेड अफ डिपार्ट हुँदा मैले जो अनुभव लिएको छु। सरको अलि माइक अलि टाढा छ, माइकलाई अलि नजिक पार्दिनु होला। अलि माइक टाढा छ सर, अलि आवाज कम क्लियर आइरहेको छ। हजुर यो एससी दिएर जो 11 विषय छनौट गर्दाखेरिको जो मैले आफूले गरेको अनुभव पनि, किनभने केएमसीमा 2 वर्षको दौरानमा भर्ना हुँदाखेरि विद्यार्थीलाई विषय के हुन्छ थाहा छैन। अनि कतिसम्म अन्यल हुन्छ भने आफूले जिपिए ग्रेडिङ सिस्टम छ, न गार्डले बुझेको हुन्छ न विद्यार्थीले बुझेको हुन्छ। अनि त्यो भावनाले यो के विषय लिने भने चाहिँ अन्यल छ, त्यसलाई केही हदसम्म पनि दूर गर्छ जस्तो लाग्छ मलाई। यसको लागि म केही कुरा हजुरले सो क्वेसन भन्दा थोरै पहिला म अलिकति म्यानेजमेन्ट किन पढ्ने भन्ने कुरा 1-2 मिनटमा त्यसमा टाइम दिने अनुमति माग्छु सरसँग। म्यानेजमेन्टले किन र केका लागि, किनभने एससी दिएको विद्यार्थीलाई म्यानेजमेन्ट भने के हो भन्ने चाहिँ त्यति थाहा हुँदैन। त्यही भएर भोलि म्यानेजमेन्ट पढेर के गर्ने, के काम लाग्छ, त्यसका लागि सटिङमा भन्दाखेरि म के भन्न चाहन्छु भने म्यानेजमेन्टको एरिया एकदम व्यापक एरिया छ र दुईटा वेबाट भन्छ म। एउटा चाहिँ म्यानेजमेन्टले भोलि गएर म्यानेजमेन्ट के गर्ने भन्दाखेरि कुनै पनि अर्गनाइजेसनमा म्यानेजमेन्ट पढेको मान्छेले काम गर्न पाउँछ। कुनै पनि अर्गनाइजेसनमा, किनभने जस्तो अकाउन्टिङको हरेक अर्गनाइजेसन हुन्छ नि, अकाउन्टिङ भएर काम गर्न सक्छ, ब्याङ्किङ सेक्टरमा काम गर्न सक्छ, कोही गएर लोकसेवामा चाहिँ लेखा राजस्वतिर या अरू लोकसेवा चाहिँ दिन सक्छ। त्यसै गरेर भोलि गएर टिचिङ गर्न सक्छ। यी चाहिँ एकदमै बेसिक उसलाई छट्टै काम लिने कुराहरू भयो। यो सेक्टरमा उसले जान सक्छ। दोस्रो कुरा अलिकति यो म्यानेजमेन्ट भनेको के हो र यसले चाहिँ केलाई यो फोकस गर्छ भने म्यानेजमेन्टले चाहिँ फोकस गर्ने भनेको कुनै पनि अर्गनाइजेसनलाई सक्सेस बनाउनका लागि एउटा इक्जाम्पल दिन्छु। अर्गनाइजेसनमा पहिलो प्रोडक्सन म्यानेजमेन्ट भन्छौँ होइन, प्रोडक्सनसँग रिलेटेड म्यानेजमेन्ट यो भित्र पर्छ। त्यसै गरी इन्भेन्ट्री म्यानेजमेन्ट, उत्पादन भएको सामानलाई स्टोरमा कसरी स्टोरिङ गर्ने, मिनिमम म्याक्सिमम कति राख्ने, धेरै राख्यो भने घाटा हुन्छ, कम राख्यो भने घाटा हुन्छ, जस्ता कुराहरू पनि यही भित्र पर्छ, हाम्रो एरियाभित्र पर्छ। त्यसै गरी मार्केटिङ म्यानेजमेन्ट भन्छौँ हामी। मार्केटिङ म्यानेजमेन्ट भनेको उत्पादन त भयो तर बजार कसरी बिक्री गर्ने भन्ने कुराहरू पनि यही स्किमभित्र पर्छ। त्यसै गरेर फाइनेन्सहरू पर्छ, सोर्स कहाँबाट ल्याउने, कसरी सोच जुटाउने, त्यो पनि यही एरियाभित्र पर्छ। त्यसै गरी ह्युमन रिसोर्स म्यानेजमेन्ट भन्छौँ। अर्गनाइज भएका जति स्टाफहरू हुनुहुन्छ, इम्प्लोयरहरू हुनुहुन्छ, उहाँलाई कसरी काम लाउने, उनलाई रिक्रुटमेन्ट कसरी गर्ने,
कन्ट्रोलिङ कसरी गर्ने, काममा कसरी लाउने, त्यसलाई हामीले सर्ट टर्ममा ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेर भन्छौँ। त्यो पनि यसैभित्र पर्छ। त्यसै गरी अफिस म्यानेजमेन्ट भन्छौँ। अब अफिस म्यानेजमेन्ट पनि यसैको एरिया हो। भनेको कुनै एउटा अफिस छ, त्यो अफिसमा भएको कुनले के काम गर्ने, कुन डिपार्टमेन्टमा राख्ने भन्ने स्पष्टसँग म्यानेज गर्न सक्नु पर्यो। त्यसै गरी ट्रान्सपोर्टेसन भन्छौँ। एउटा अर्गनाइजेसनमा ट्रान्सपोर्ट, इम्पोर्ट एक्सपोर्ट कसरी गर्ने, त्यो पनि यसैभित्रको एरिया हो। त्यसै गरी रिसर्च एन्ड डेभलपमेन्ट म्यानेजमेन्ट भन्छौँ। रिसर्च एन्ड डेभलपमेन्ट भनेको नयाँ प्रोडक्ट बजारमा ल्याउने, त्यसलाई रिसर्च गरेर नयाँ प्रोडक्ट बजारमा ल्याउने, त्यो पनि यहीभित्र पर्ने कुरा हो। त्यसै गरी अब अकाउन्टिङ त भइ नै हाल्यो भने चाहिँ अब कुनै पनि अर्गनाइजेसनको अकाउन्टिङ काम गर्नुपर्छ। र यो सटिङमा यो भनेको हाम्रो चाहिँ जनरली एरियाहरू भयो, म्यानेजमेन्टको एरियाहरू। भोलि एससी दिएको आएका विद्यार्थीहरूले यी एरियाहरूमा जान चाह्यो भने उसले म्यानेजमेन्ट पढ्न सक्छ। र अर्को के पनि भन्नु चाहन्छु भने म म्यानेजमेन्ट फ्याकल्टीको भए पनि पहिलो सबै फ्याकल्टी एउटै हो, जुनसुकै पढिनुहुन्छ तर चाहिँ राम्रो गर्नु सक्नुपर्छ, त्यो इम्पोर्टेन्ट कुरा हो। अब सरले गरेको क्वेसनमा जान चाहन्छु म। सरले पहिलो क्वेसन गर्नुभएको थियो, अब एससी दिएका विद्यार्थीहरूले क्लास 11 को अब यो ग्रुपको कुरा पनि म अहिले गर्छु। म्याम समूह अन्तर्गत पढ्नको लागि अब नयाँ त राष्ट्रिय परीक्षा बोर्डले क्राइटेरिया निकालेको छैन, स्पष्ट होस्। किनभने अब नयाँ भर्नाको लागि क्राइटेरिया फरक पनि हुनसक्छ, त्यो चाहिँ अहिले राष्ट्रिय परीक्षा बोर्डले निकालेको छैन। त्यो भएर गत वर्षसम्मको स्पेसली चाहिँ यो जुन गत वर्षको पुरानो 76-77 का लागि लागू हुने भनेको जुन चाहिँ क्राइटेरिया छ, त्यो क्राइटेरिया म विद्यार्थीलाई भन्न चाहन्छु। किनभने यो नयाँ होइन, निकालेको छैन। त्यो भएर नयाँ के हुने भन्ने कुरा हामी पहिला पनि थाहा छैन अहिले। तर लास्ट इयरमा जुन लागू भएको क्राइटेरिया हो, त्यसका लागि के थियो भने लास्ट इयरमा यो व्यवस्था म्यानेजमेन्ट पढ्नुको लागि 5वटा कम्पल्सरी सब्जेक्टहरू, 5वटा भनेको इङ्ग्लिस, नेपाली, म्याथ, साइन्स र सोसल स्टडिजमा एटलिस्ट डी छैन। 5वटामा इन्डिभिजुअल सब्जेक्ट हो यो, 5वटामा इन्डिभिजुअल D+ हुनुपर्ने। र अर्को जिपिए चाहिँ 1.6 कम्तीमा ओभरअल जुन जिपिए हुन्छ त्यो 1.6 या त्योभन्दा माथि हुनुपर्ने। र इन्डिभिजुअल 5वटा कम्पल्सरी सब्जेक्टमा D+ या त्योभन्दा बढी भयो भने उसले चाहिँ म्यानेजमेन्टमा भर्ना हुनु पाउने भन्ने यो लास्ट इयरको क्राइटेरिया हो। र यसमा अर्को के पनि थियो भने अलिकति झुकिन्थे विद्यार्थी कहाँ भने यो जस्तो साइन्समा भयो प्र्याक्टिकल पनि हुन्छ, थ्योरी पनि हुन्छ होइन, दुइटै हुन्छ त्यहाँ। त्यहाँ कस्तो थियो भने प्र्याक्टिकल प्लस थ्योरी दुइटै जोडेर नै D+ आयो भने उसले चाहिँ क्वालिफाई हुन्छ, इलिजिबल हुन्छ भन्न पाउने थियो। किनभने प्र्याक्टिकल अलग र थ्योरीकल अलग छुट्याउनु पर्दैन, एउटैमा टोटलमा जोडेर मात्रै हेर्ने हो त्यो D+ चाहिँ। यो भयो क्राइटेरिया कुरा। र यो लास्ट इयरको क्राइटेरिया हो। र यो वर्ष अब चेन्ज हुन सक्छ या सक्दैन, त्यो अब पछि थाहा होला के गर्छ राष्ट्रिय परीक्षा बोर्डले भनेर। र अर्को अब म नयाँ कोर्सको सब्जेक्टको बारेमा म थोरै पहिला के भन्न चाहन्छु भने जो योभन्दा पहिलाको भन्न चाहन्छु। योभन्दा पहिला यो 4वटा स्ट्रिममा जनरली कलेजहरूले स्कुलहरूले चाहिँ सजिलोको लागि भनेर 4वटा स्ट्रिममा बाँडेको थियो, जसमा साइन्स, एजुकेसन, आर्ट्स र म्यानेजमेन्ट भनेर बाँडेको थियो। र म्यानेजमेन्ट सब्जेक्टमा योभन्दा पुरानो स्ट्रक्चर कस्तो थियो भने क्लास 11मा जनरली 4वटा सब्जेक्टहरू यो इङ्ग्लिस, नेपाली, इकोनोमिक्स, अकाउन्टेन्सी भनेर प्राय सबै बोर्डले दिने गर्थे 4वटा सब्जेक्ट। अर्को 5औँमा अप्सनल हुन्थ्यो है, यो होटल म्यानेजमेन्ट, कम्प्युटर, बिजनेस, एचएम लगायतका विषयहरू थिए। त्यसमा एउटा चुज गर्नुपर्ने, गरी 5वटा विषय 11मा पढ्नु पर्थ्यो भने। अनि 12मा चाहिँ इङ्ग्लिस, अकाउन्ट र इकोनोमिक्स 3टा भयो। र अर्को मार्केटिङ या बिजनेसमा त अप्सन हुन्थ्यो, मार्केटिङ या बिजनेसमा त एउटा पढ्नुपर्ने हुन्थ्यो भने अर्को त 11कै मेजर भइहाल्यो, बिजनेस स्टडी, एचएम, कम्प्युटरहरू भन्दै एउटा चुज गर्नुपर्ने थियो। त्यो चाहिँ पुरानो स्ट्रक्चर थियो भने। अब नयाँ स्ट्रक्चरमा अब मैले यो राष्ट्रिय परीक्षा बोर्डको चाहिँ जुन यो अहिलेको राष्ट्रिय परीक्षा बोर्डको स्ट्रक्चर छ त्यसमा 6वटा समूह भनेर फ्याकल्टी भनेको छैन, स्ट्रिप भनेको छैन। अहिले चाहिँ यो समूहहरू भनेको छ, जसमा विज्ञान तथा प्रविधि समूह, व्यवस्थापन समूह स्पष्टै भनेको छ, मानविक, सामाजिक, कानुन समूह, कला, संस्कृति र शिक्षा भनेर यसरी 6वटा समूह बाँडेको छ अहिले नयाँ कोर्समा। अरूमा जाँदैन म, अब व्यवस्थापन भएको हुनाले म समूहमा चाहिँ विद्यालय एकदमै कामरा र नयाँ जो एससी दिएर बसेको विद्यार्थी भाइ बहिनीहरू हुन्छ उहाँहरूका लागि र व्यवस्थापन समूह अन्तर्गत पढ्ने चाहनेहरूले कस्तो छ भने क्लास अहिलेको नयाँ अनुसार 11 क्लासमा नेपाली, इङ्ग्लिस र सोसल स्टडी जुन अघि सरले भनिसक्नु भएको छ, नेपाली, इङ्ग्लिस र सोसल स्टडी 11मा कम्पल्सरी राखेको छ। र 12मा नेपाली, इङ्ग्लिस र लाइफ स्किल भन्ने छ, 3टा कम्पल्सरी राखेको छ।
यो कम्प्लेक्स 3टा भयो। त्यसपछि यो त अब सबैका लागि भयो र अब स्पेसली व्यवस्थापन समूह अन्तर्गत पढ्ने विद्यार्थीहरूले 3टा विषय कमर्सबाट चुज गर्ने भयो। अब अप्सनल फर्स्ट सेकेन्ड थर्ड फोर्थ भनेर 4टा छन्। जसमध्ये 3टाबाट अनिवार्य छान्नै पर्ने छ एउटा एउटा सब्जेक्ट हो भने 4थो सब्जेक्टबाट पढिनु हुने नपढ्ने हुने टाइपको छ। जसमध्ये म यो क्लियरली भन्ने अप्सनलमा कस्तो छ पहिला चाहिँ बिजनेस स्टडिजलाई एउटा अल्टरनेटिभमा राखेको थियो, अहिले चाहिँ अनिवार्य बनाएको छ म्यानेजमेन्टतिर बिजनेस स्टडिजलाई। त्यो म आउँदैछु सर त्यसमा अहिले म अहिले आउँदैछु त्यो भन्छु। हजुर त्यो बिजनेस स्टडी अहिले आउँछ सर। अब यो अप्सनल कस्तो छ भने विषय भन्छु सरलाई यहाँ। अब यो विद्यार्थी भाइ बहिनीको लागि पहिलो अर्थमा 3टा विषय राखेको छ। प्रिन्सिपल अफ अकाउन्टिङ छ एउटा, लेखाका सिद्धान्तहरू। दोस्रो मार्केटिङ भन्दा छ। तेस्रो कोअपरेटिभ। अब यहाँ स्पष्ट के हो भने विषयमध्ये कुनै एउटा विषय पढ्ने भने यो समूह अन्तर्गत आउने विद्यार्थीले व्यवस्थापन समूहभित्र आयो भने प्रिन्सिपल अफ अकाउन्टिङ, मार्केटिङ र कोअपरेटिभ म्यानेजमेन्ट एनीवान कुनै पनि एउटा चुज गर्न पाउँछ है। 3टामा एउटा पढ्नुपर्ने। अब यो कस्तो नेचर भनिदिन्छु म। अकाउन्टिङ भनेको न्युमेरिकल पार्ट हो है। प्रिन्सिपल अफ अकाउन्टिङ भनेको एकदम न्युमेरिकल पार्ट हो। इन्ट्रेस्ट पहिला तिनीहरूको आफ्नो इन्ट्रेस्ट के छ, केमा छ भन्ने थाहा पाउनु पर्छ। नेक्स्ट वान इज जब अपर्च्युनिटिज। हाई डिमान्डिङ जब्स कसमा छन्, वेदर दे वान्ट हाई डिमान्डिङ जब्स चाहियो कि जब अपर्च्युनिटिज धेरै छन् कि नै, त्यो थाहा पाउनु पर्छ। अलरेडी साइन्समा उस्तै पनि देयर आर भेरी हाई डिमान्डिङ जब्स इफ यु चुज साइन्स। डेटा साइन्टिस्ट हुन चाहनेवालाले पनि साइन्स चुज गर्छन्। इन्जिनियर, डॉक्टर, BMLT, lab technician, there are many lab courses are there, physiotherapy, acupuncture, ayurveda, animal science, veterinary sciences, many more are there. Science select गर्ने बित्तिकै साइन्समा there are very high demanding jobs are there and high paid jobs like doctor, engineers, data scientists, they are high paid jobs. They want name and fame also. Name and fame ko lagi pani if they go for that also means everyone must not run across name and fame. Name and fame must run behind the man. For that purpose also science is main. उस्तै पनि साइन्स पढ्नको लागि everyone must score C+ in math and science. साइन्स र म्याथमा C+ बन्न मिनिमम C+ आएको हुनुपर्छ। C+ बन्न बढी आएको वालाले साइन्स पढ्न पाउँछन् म्याथ र साइन्समा। देन आफ्टर साइन्समा अकॉर्डिंग टू द वर्ल्ड कोर्स अनुसार NEB को वर्ल्ड कोर्स अनुसार क्लास 11 में 5 सब्जेक्ट्स आर देयर। इंग्लिश कंपलसरी, फिजिक्स, मैथमेटिक्स, केमिस्ट्री 4 सब्जेक्ट्स आर कंपलसरी। एंड फर बायोलॉजी को लागि मात्र ऑप्शनल छ। कंप्यूटर्स पढ्न पाइन्छ। बायो को ऑप्शन में कंप्यूटर कोले लक्षण बने दोज हु कन्फर्मली वांट टू बिकम कंप्यूटर इंजीनियर्स। जो कंप्यूटर इंजीनियर साइड जान्छन् तिनीहरूले मात्रै कंप्यूटर लक्षण। दे आर इन कन्फ्युजन वेदर टू गो इंजीनियरिंग साइड आर टू मेडिसिन, कन्फ्युजन भएको वालाले दे टेक बायो, तिनीहरूले बायो लक्षण। देन आफ्टर क्लास 12 मा गएर तिनीहरूले एडिशनल मैथ पनि पढ्न पाउँछ, बायो पनि पढ्न पाउँछ। बट कंप्यूटर लगेको वालाले बायो पढ्न पाउँदैन। देन दे आर अनेबल टू गो फर बायो कोर्सेस लाइक मेडिसिन, BMLT लाइक दैट। सो त्यसले गर्दा बडी जस्तो स्टुडेन्टले, किनभने कम्प्युटर त मार्केटमा पनि बजारमा पनि वी क्यान डू डिप्लोमा कोर्सेस इन कम्प्युटर्स। इफ दे वान्ट टू बी वेल इन कम्प्युटर्स दे क्यान गो, दे क्यान गिभ टाइम फर लर्निङ कम्प्युटर्स फ्रम मार्केट आउटसाइड। But bio we cannot find any tuitions or we cannot attain knowledge of bio if we choose computers. हामीले कम्प्युटर लगे भने बायो पढ्न पाउँदैनौँ। बायो त बाहिर बजारमा पनि ट्युसन पढेर पनि गेन गर्न सक्दैनौँ, किनभने बायोलोजीको ल्याब पनि छ, 25 मार्क्सको ल्याब हुन्छ। त्यसले गर्दा सो म्याथ र बायोमा क्लास 12 मा आइसकेपछि वी हेभ टु चुज म्याथ अर बायो।
those students who take bio as main subject, they will take mathematics as additional subject. जसले bio main subject मा लगेको छ तिनीहरुले additional math पनि पढ्न पाउँछन्. बट कम्प्युटर लगेको वालाले त बायो छोडेको हुन्छ, तिनीहरुले त मेडिसिन साइड जान पाउँदैनन्. They only go for engineering. So in class 12 मा आइसकेपछि when you completed both 11 and 12, उस्तै पनि साइन्स पढ्ने बित्तिकै they become hard workers. साइन्स बने नै they make the man to become skillful, hard working. साइन्स लग्ने बित्तिकै मान्छे उस्तै पनि हार्ड वर्कर हुन्छ, skilled भइहाल्छ. He will have more patience. Why? Because उत्तिकै बुक समात्ने बित्तिकै त आउँदैन, त्यसको लागि many hours of time दिनुपर्छ. उसलाई उस्तै पनि पेशेन्स हुन्छ. And again science बने नै it is lifelong acquiring skills. We have to give life for acquiring new skills. For example, even if you see in medicine मा पनि हरेक टाइममा न्यू डिसीजेस आउँछन्, नयाँ मेडिसिन्स आउँछ. Even if you take data science engineering मा पनि there are new languages we have to learn. Like first old generation मा there are C++, Java, HTML. Now it changed. I love Python, के नयाँ MATLAB, like that, LaTeX, many more are there. So science बने नै के हो भने फर्स्ट तिनीहरुले साइन्स लग्ने अगाडि, साइन्स स्ट्रीम मा जाने अगाडि, they have to think that they can give the time for their life for acquiring skills. Skill acquiring is like making 10-story building, placing one skill over another, like that. We are building our own career. So science लग्ने बित्तिकै तिनीहरु त्यस्तै आफै हार्ड वर्किङ स्किलफुल हुन्छन्. Then after they can go, means if they take in class 12 मा जसले मेन सब्जेक्ट बायो लगेछन् तिनीहरुले they can go through medicine, BSc nursing, BMLT, physiotherapy, acupuncture, forestry, veterinary sciences, many more are there. And if they go for mathematics, जसले mathematics लगेछन् they can become computer engineering, mechanical, civil engineering, electrical, automobile, ECE, many more are there. And there are government jobs also related to that engineering. Many, it has not only demand in Nepal but all over. If you become an engineer, there is demand in Canada, USA and other countries also. BSc nursing is also in high demand in Australia. B pharmacy also in demand in Korea, like that. Different international, in international also it has life if you take science. And I have some slides also, if you want. Can I share those slides? What job opportunities are there and where they can go. And now, and again, if they are very interested to read science, जसलाई science पढ्ने इच्छा छ, but they are unable to get C+ in math and science, तिनीहरुलाई C+ आएन math र science मा, but तिनीहरुलाई science पढ्ने इच्छा छ, C मात्रै ल्याछ भने पनि they can go for after 10 पछि CT/VT ले exams लाग्छ, HH छ, B pharmacy छ, D pharmacy is there. And there are many schools like Panchodaya, Bageshwari and Saileshwari. They are giving 3 years course, diploma courses in engineering, diploma courses in fisheries. Even though who are unable to gain C+ in math and science, math र science मा C+ ल्याउन सकेन, but तिनीहरुलाई science पढ्ने इच्छा थियो भने तिनीहरुले त्यो 3 years diploma course पढ्न पाउँछ. जसले HA पढ्यो उलाई फर एक्जाम्पल math मा C+ आएन, उलाई डॉक्टर पढ्ने इच्छा थियो, then उले HA पढेर पछि MBBS को एन्ट्रान्स दिन पाउँछ. So there are many opportunities are there. And according to the new course मा आयो भने mathematics is only option, means optional मा mathematics लग्दा हुन्छ, नो लग्दा हुन्छ. Physics, chemistry and bio are compulsory. Physics, chemistry, bio पढ्नै पर्छ. Optional मा mathematics छ. Option जसले mathematics पढ्ने इच्छा छ तिनीहरुले mathematics लग्दा हुन्छ, otherwise छोड्दा पनि. अर्थात नयाँ कोर्समा बायो अथवा म्याथमेटिक्स मध्ये कुनै एउटा चुज गर्नुपर्ने भयो हैन म्याडम? अथवा No sir, bio को option computers, we can read additional. Mathematics is additional. पढ्न पनि पाउँछ. additional, yeah, mathematics is only additional subject, it means it is not necessary to take. bio को option आएर computers हो. बायो को या अल्टरनेटिभ मा चाहिँ कम्प्युटर हैन म्याडम? अहिलेको नयाँ सिलेबस अनुसार. Yes sir, math is
is additional. ओके, अझै हामी साइन्स सम्बन्धी कुरा गर्ने नै छौँ र नयाँ सेसनमा हाम्रो पुष्पराज पाण्डे सर पनि जोडिसक्नु भएको छ र पुष्प सरलाई मैले विशेष गरी आर्ट्सतिर जोड्न चाहे र हामीले अगाडि नै कुरा गरिसक्यौँ। अहिले फ्याकल्टी भन्नेको त रहेको छैन, तर पनि इन स्पिरिट देयर आर फ्याकल्टिज अर जस्ट स्ट्रिम्स, त्यहाँ पनि केही सब्जेक्टहरू आर्ट्ससँग रिलेटेड सब्जेक्टहरू छन् र वास्तवमै आर्ट्स र एजुकेसन एकदमै धरापमा परेको हामीहरूलाई महसुस भइराखेको छ र एकदमै अप्ठ्यारो स्थितिमा र विद्यार्थीहरूको सङ्ख्या दिन प्रतिदिन घट्दो स्थितिमा छ र कस्तो विद्यार्थीहरूले आर्ट्स पढ्न आउँदा हुन्छ र भोलि उनीहरूको करियर बिल्डिङ प्रोसेसमा आर्ट्सले के कस्तो कन्ट्रिब्युसन गर्न सक्छ र आर्ट्स पढेका विद्यार्थीहरूले भोलि भविष्यमा के कस्तो जब अपर्च्युनिटिजहरू, करियर बिल्डिङ अपर्च्युनिटिजहरू पाउन सक्छन्, यसको बारेमा प्रकाश पारिदिनु न म पुष्पराज पाण्डे सरलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद सर, ओम सर। सर्वप्रथम सम्पूर्ण सरहरूलाई नमस्कार। यो अवसरका लागि ओम सर र हामी अपिकल टिभीलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हो, तपाईँले भने जस्तै अहिले आर्ट्समा केही वर्ष यतादेखि विद्यार्थीहरूको सङ्ख्या घटिरहेको हामीले पाइरहेका छौँ। त्यसको सुदूरपश्चिममै पनि त्यसको इन्डिकेटरलाई लिने हो भने कैलाली बहुमुखी क्याम्पसमै पनि सायद त्यो सङ्ख्या घट्दो छ, किनभने कैलाली बहुमुखी क्याम्पसले यो जम्मै सुदूरपश्चिमको पनि प्रतिनिधित्व गर्छ। त्यसपछि ऐश्वर्य विद्यानिकेतनमा पनि जो आर्ट्समा आउने विद्यार्थीहरूको सङ्ख्या पुरानो भन्दा अलिकति घट्दो क्रममा छ। यसका 2-3वटा कारणहरू हुन सक्छन् जस्तो मलाई लाग्छ पर्सनली र हाम्रो एक्सपिरियन्समा पनि। पहिला त जसले हाई ग्रेड एचिभ गरेका छ उनीहरूलाई फोर्सफुली पनि सोसाइटीले पनि फोर्स गर्छ, फ्यामिलीले पनि फोर्स गर्छ र साथीभाइले पनि फोर्स गर्छन् कि तिमीले साइन्स पढ्नुपर्छ है, धेरै राम्रो स्कोर ल्याएको छ भने ओ यो त साइन्स पढ्ने स्कोर हो, त्यसपछि यो म्यानेजमेन्ट पढ्ने स्कोर हो। अब जसको एकदमै लो ग्रेड हुन्छ विशेष गरेर हामीले त यो आर्ट्स पढ्नुपर्ने रहेछ भनेर राम्रो विद्यार्थीहरू जसले स्कोरको आधारमा अलि राम्रो विद्यार्थीहरू अरू फ्याकल्टी त नभनौँ, अहिले समूहतिर जाने सम्भावना त्यो छँदैछ। दोस्रो कारण के हुन सक्छ भने ट्रेडिसनली पनि यो आर्ट्स भनेको, आर्ट्स एजुकेसन भनेको कमजोर विद्यार्थीले पढ्ने हो। अरू साइन्सबाट अवसर नपाएर म्यानेजमेन्टबाट अवसर नपाएपछि यो पढ्ने हो भन्ने छ। र तेस्रो हामीले पनि अनुभव गरेका कुरा के हो भने यसका सब्जेक्टहरू नै धेरै भए र विद्यार्थीले पढ्न चाहेको सब्जेक्टलाई एउटै कलेजले चाहिँ अफर गर्न नसक्ने अवस्था भयो। हामीले पनि विगतमा धेरै विद्यार्थीहरू चाहिँ जसो म जर्नलिजम पढ्छु, मास कम्युनिकेसन पढ्छु या यो सब्जेक्ट पढ्छु जो हामीसँग छैन, अर्थात् यो जो सुदूरपश्चिममै पनि नहुने सब्जेक्टहरू केही होलान् जस्तो म्युजिकका होइन, फाइन आर्ट्सका कुराहरू, ती कुराहरू नपाएपछि ऊ बाध्य भएर अरू फ्याकल्टीमा अरू चाहिँ समूहमा गएर पनि हामीले पाएका छौँ। यसको कारण के पनि हो भन्दाखेरि अरू विषयहरूको चाहिँ जो जब अपर्च्युनिटिजहरू छ, जब म्यानेजमेन्टको कुरा गर्दाखेरि नेपालमा पछि वित्तीय संस्थाहरू धेरै खुले, त्यस्ता कम्पनीहरू धेरै खुले जहाँ उनीहरूको डिमान्ड भयो। अब साइन्सको त पहिलेदेखि नै टेक्निकली धेरै अवसरहरू भएको उनीहरूलाई जानकारी छ। अब त्यसै गरी भोकेसनल सब्जेक्टहरू पनि पढेपछि जब पाइन्छ है भनेर हामी जब ओरिएन्टेड पनि केही हदसम्म भयौँ। र आर्ट्स एजुकेसनमा जब नभएको होइन, यो कुन कुन सेक्टरमा के यसको चाहिँ स्कोपहरू छ भनेर एउटा प्रचार प्रसार पनि नभएको अवस्था हो। मलाई लाग्छ यो सुपमा चाहिँ अरू ठाउँभन्दा झन् घट्दो अवस्थामा छ जस्तो लाग्छ। र यहाँ चाहिँ अरू ठाउँको विद्यार्थी कोही फाट्टाफुट्टा आउनेवाला राम्रो स्कोरवालाले पनि पढेका छन्, किनभने सर उता इस्टर्न पार्टतिर त हाम्रो चाहिँ राम्रो स्कोररहरूले पनि पढेका छन् है आर्ट्स भन्ने चाहिँ सुनिन्छ। यसका लागि चाहिँ अब कहाँ काम पाउने त भन्ने, किनकि हाम्रो अहिलेको एजुकेसन त जबसँगै रिलेटेड छ, जब ओरिएन्टेड छ, किनकि फाइनेन्सियली हामी फ्री छैनौँ, त्यस कारणले पनि होला। र अब त्यसका लागि चाहिँ धेरै अप्सनहरू छन्, त्यसको प्रचार प्रसार पनि नभएको हो कि भन्ने पनि लाग्छ। जस्तो टिचरै भन्न सकिन्छ, अब एडभर्टाइजिङ सेल्स एजेन्ट बनाउन सकिन्छ, टेक्निकल राइटर बन्न सक्छ मान्छेले, इभेन्ट अर्गनाइजर बन्न सक्छ, पब्लिक रिलेसनमा चाहिँ उसले रिलेसन अफिसर बन्न सक्छ, एनजिओज आइएनजिजहरूमा थुप्रै त्यस्ता सब्जेक्ट र त्यस्ता अवसरहरू छ।
र उसै पनि जीवनमा पनि आर्ट्सको यति ठुलो महत्त्व छ कि जस्तो WLO ले नै 24 घण्टालाई 3 भागमा बाँडेको छ, 8 आवर वर्क, 8 आवर रेस्ट, 8 आवर इन्टरटेनमेन्ट भनेर। र इन्टरटेनमेन्टका जम्मै चिजहरू चाहिँ आर्ट्ससँगै रिलेटेड छन्, जस्तो मुभी, म्युजिकको इन्डस्ट्री, मुभीको इन्डस्ट्री वर्ल्डमै यति ठुलो छ र त्यसको प्रभाव सोसाइटीमा पनि हुन्छ। आखिर मान्छेलाई कमोडिटी भएर मात्रै हुँदैन, वस्तु मात्रै भएर हुँदैन, मान्छे मेकानिकल भएर मात्रै बाँच्दैन, उसँग उसका इमोसनल कुराहरू पनि छन्। सोसाइटीलाई बुझ्ने, लाइफलाई बुझ्ने, कल्चरलाई बुझ्ने यी साधन त हामीलाई आर्ट्सले दिने हो नि। र मलाई पर्सनली के लाग्छ भने यदि आर्ट्समा विद्यार्थीहरू यदि कम हुने हो, आर्ट्स नपढ्ने हो भने सोसाइटीलाई एउटा गाइड गर्ने भोलि त्यसको अभाव पनि बजारमा हुन्छ जस्तो मलाई लाग्छ। त्यसकारण मेरो पर्सनल उसमा चाहिँ एउटा चाहिँ आर्ट्समा कहाँ कुन ठाउँमा चाहिँ यसको स्कोप छ भनेर राम्रोसँग चाहिँ यसको प्रचार भएको छैन, थाहा पाएको छैन मान्छेहरूले। दोस्रो कुरा, अब हाम्रो वहाँ त्यस्ता धेरै केही अवसर कम पनि होलान् त्यसको साइन्स र म्यानेजमेन्टको तुलनामा, तर कुरा के हो भने आर्ट्सभित्र सेल्फ इम्प्लोइमेन्ट गर्ने, स्वरोजगार उत्पादन गर्ने पनि धेरै कुराहरू छन्। जस्तो जर्नलिजमकै कुरा हुनसक्छ होइन, अनि चाहिँ जस्तो होटल म्यानेजमेन्टको पनि अहिले कुरा आइराखेको छ होइन, जस्तो त्यस्ता धेरै टेक्निकल कुरा पनि छन् योसँग आर्ट्ससँग रिलेटेड। आर्ट्समा के अरे साइन्स र म्यानेजमेन्ट जस्तै हाई डिमान्डिङ जब अपर्च्युनिटिजहरू कम भएको हुनाले नै विद्यार्थी घटेको जस्तो लाग्छ सरलाई? एउटा कम भएको हो, दोस्रो चाहिँ मान्छेहरूले थाहा नपाएको पनि हो छ। किनभने जस्तो ठुल्ठुलो पब्लिक कमिसनको उसमा चाहिँ लोकसेवा आयोगकै उसमा पनि आर्ट्स पढेका विद्यार्थीहरू मान्छेहरू धेरै हाई लेभलमा छन्। अहिले पनि अब सचिव, सहसचिव, उपसचिवहरू, उपसचिव, सहसचिव यिनीहरू पनि चाहिँ त्यहाँ छन् लोकसेवामा पनि होइन। आर्ट्समा केही नभएको भन्ने होइन, तर पछिल्लो चरणमा आएर के भयो भन्दाखेरि मान्छेको ध्यान चाहिँ त्यता डाइभर्ट भयो, त्यसको बढी प्रचार भयो, यसको प्रचार अलिक कम भयो। त्यस कारणले चाहिँ मान्छेहरूले होइन आर्ट्स पढ्ने के भन्ने। अर्को मैले अघि भने जस्तै मान्छेको मनोविज्ञानले पनि असर गरेको छ। आर्ट्स पढ्ने यति राम्रो स्कोर ल्याएर भन्ने मान्छेहरू पनि छन्। त्यो अब एउटा हाम्रो सोसल साइकोलोजी पनि हो, मान्छेलाई त्यहाँ खुली पढ्ने इच्छा हुन्छ आर्ट्स पढ्ने, तर उसले बाध्य भएर सबै केसमा नभनौँ तर केही केसमा त्यो पनि हो, बाध्य भएर अर्को पढ्छ, अर्को सब्जेक्ट नपाएर पनि पढ्छ। हामीले देखेका छौँ यो सब्जेक्ट छैन सर त्यसो भए म म्यानेजमेन्ट पढ्छु है भनेर हिजोको दिनमा म्यानेजमेन्टतिर गएका कैयौँ विद्यार्थीहरू हामीले फेस गरेका छौँ। त्यसकारण मलाई के लाग्छ भने अर्थ लो ग्रेडरहरूको फ्याकल्टी बन्दै आइराखेको छ पछिल्लो चरणमा, आर्ट्सलाई त्यसरी बुझौँ हामीले। त्यो सरकारले त्यो पोलिसीमा पनि त्यो देखिन्छ। हेर्नुहोस् न, यो 2 भन्दा माथि यो आयो भने साइन्स पढ्न पाउने, अनि 1.6 का तलले के पाउने त भन्दाखेरि आर्ट्स पढ्नुपर्ने, एजुकेसन पढ्नुपर्ने अप्सन छ। त सरकारले नै तिमी कमजोर हो तिमी आर्ट्स पढ भनिसकेपछि कमजोर चिजलाई देखाइसकेपछि त मान्छे त्यहाँ जान चाहँदैन नि। त्यो त म राम्रै हुन्छु भन्ने त हरेक मान्छेको आशा हुन्छ। र विगतमा कम्तीमा यो त थिएन, हामी पढ्दाखेरि आर्ट्समा ठाउँ हुन्थेन, हामीले भर्ना पाउनु पनि गाह्रो भएको अवस्था थियो। किनभने त्यहाँ यो चाहिँ क्राइटेरियाहरू अलग अलग नबनाएको अवस्था थियो जस्तो मलाई लाग्छ पर्सनली। यही कुरा नै हो सर। अरू चाहिँ हामीले विद्यार्थीलाई यदि बुझाउन सक्यौँ होइन यो स्कोप हो, यो ठाउँमा तपाईँहरूले जब गर्नुहुन्छ, यसरी आफ्नो सेल्फ इम्प्लोइमेन्ट चाहिँ क्रिएट गर्न सक्नुहुन्छ भन्यो भने पक्कै पनि विद्यार्थीहरूको फ्लो चाहिँ यतातिर बिस्तारै बढ्न सक्छ भन्ने मेरो आशा छ। थ्याङ्क यू सर। मलाई नै याद छ, म 2054 सालमा कक्षा 11 मा भर्ना हुँदाखेरि आर्ट्समा भर्ना नपाएर कमर्समा भर्ना हुनु परेको र पछि गएर फ्याकल्टी चेन्ज गरेको अनुभव मसँग नै छ। त्यो बेला करिब 600 भन्दा बढी विद्यार्थीहरू आर्ट्समा र 150 जति विद्यार्थीहरू म्यानेजमेन्टमा भएको अवस्था थियो कैलाली क्याम्पसमा हामीले 2054 सालतिर पढ्दाखेरि। र अहिले ठिक्क अपोजिट स्थिति देखिएको छ। त्यो अपोजिट भन्दा पनि अझ तल भनौँ। र जे होस् ठिक छ, हामी पुष्प सरसँग फेरि कुरा गर्ने नै छौँ। फेरि मैले साउथ सरतर्फ कुराकानीलाई जोड्न चाहे। र आर्ट्स जस्तै भर्खरै हामीले आर्ट्सको कुरा गरे जस्तै एजुकेसनको स्थिति पनि एकदमै नाजुक छ र वास्तवमै एजुकेसनको अवसरहरू नभएको त होइन जस्तो लाग्छ मलाई। तर पनि एजुकेसनमा पढ्न आउने विद्यार्थीहरू एकदमै लो ग्रेडरहरू जसले चाहिँ पुरा सिस्टम, समाजको सिस्टमलाई नै डोर्याउनु पर्ने
विद्यार्थीहरू चाहिँ एकदमै लो ग्रेड लेभलका विद्यार्थीहरू त्यसमा जाने हो भने अनि त्यो एजुकेसन फ्याकल्टी कसरी अगाडि बढ्न सक्छ र त्यो एजुकेसन पढ्न चाहने विद्यार्थीहरूलाई सरले के कस्तो मेसेज डेलिभर गर्न चाहनुहुन्छ, के कस्ता अपर्च्युनिटिजहरू छन् र आउँदा दिनहरूमा उनीहरू जस्तो खालि युनिभर्सिटी पढ्ने अथवा फर्दर एजुकेसन भन्दा पनि र भोलि भविष्यमा उनीहरूको के कस्तो करियरहरू बन्न सक्छ यसको बारेमा सरले केही प्रकाश पारिदिनुहुन्छ कि? धन्यवाद पाण्डे सर, धेरै राम्रो कुरा, एकदमै सिरियस कुरा उठाउनु भयो। यो कुरामा म पनि धेरै गम्भीर छु वास्तवमा। अब यो हामीहरूको एउटा माइन्ड सेट कस्तो छ भने, नेपाली समाजको माइन्ड सेट कस्तो छ भने, एउटा आइडियोलोजी भनौँ, एउटा होइन, एउटा मनस्थिति कस्तो छ भने, साइकोलोजी, अघि पुष्पराज सरले भन्नुभयो साइकोलोजी, मनोविज्ञान कस्तो छ भने, अनि यो आर्ट्स एजुकेसन भनेको लो ग्रेडवालाले अनि चाहिँ योभन्दा पहिला कुरा गर्ने हो भने अब त्यो एसएलसीमा एससीमा चाहिँ अनि त्यो पछि पूर्वबाट पास भएकाले मात्रै पढ्ने हो भन्ने खालको एउटा यस्तो खालको एउटा मनोस्थिति साइकोलोजी हामीले क्रिएट गरेको, यो कुनै पनि विदेशका मान्छेहरू आएर क्रिएट गरेको होइन। यो चाहिँ यो किन यस्तो हो भने हामी हरेक मान्छे आफ्नो बच्चा बच्चीहरूलाई राम्रो एजुकेसन दिन चाहन्छौँ, तर हाम्रा बच्चा बच्चीलाई एजुकेसन पढाउन चाहँदैनौँ। अब हामी हाम्रा बच्चा बच्चीलाई राम्रो एजुकेसन दिन चाहन्छौँ तर उनलाई एजुकेसन पढाउन चाहँदैनौँ, शिक्षक बनाउन चाहँदैनौँ। यदि हामी हाम्रा बच्चा बच्चीलाई राम्रो एजुकेसन दिन चाहन्छौँ भने र राम्रो म्यान पावर त्यहाँ एजुकेसन दिएर हामी चाहिँ यदि जान प्रेरित गर्दैनौँ भने हाम्रो सोच नै कस्तो खालको भएको कि त्यहाँ शिक्षा चाहिँ राम्रो दिन चाहने, हामी बच्चा बच्चीलाई बोर्डिङ अब स्कुलतिर 10मा किन नम्बर ल्याएन, किन टिचर राम्रो भएन हामी भन्ने, त्यहाँ गुनासा गर्ने, मेरो विद्यार्थी किन फेल भयो, किन नम्बर ल्याएर किन जाने भएन भन्ने, तर हामी आफ्नै बच्चा बच्चीलाई शिक्षा दिन पढ्न नचाहने। हाम्रो माइन्डसेटमै एउटा के न कि हाम्रो मेकानिजममा, हाम्रो एउटा मनस्थितिमै एउटा यस्तो खालको एउटा भूत सिर्जना भएको छ कि यो चाहिँ एउटा यो हाम्रो यसरी भन्ने हो। विदेशमा गर्ने हो भने शिक्षक एउटा के अरे टिचर भनेको हाइली रेस्पेक्टेड जब हो, हाइली पेड जब हो र सबभन्दा एउटा भ्यालुड देशको प्रतिष्ठित एउटा चाहिँ जब चाहिँ एउटा क्याम्पसको प्रोफेसर हुनु भने तपाईँको चाहिँ एउटा अति सम्मानित जब यो चाहिँ। तर हाम्रो नेपालमा के छ भने अब सबैतिर प्रयास गर्यो, साइन्सतिर गर्यो, उतातिर गएर ओभरसितिर गऱ्यो, इन्जिनियरतिर गऱ्यो, लास्टमा कहीँ भएन भने शिक्षकतिर जाने, लास्टमा शिक्षक आर्ट्स पढाउला, एजुकेसन पढाउला भन्ने खालको चाहिँ यो खालको क्रिटिसिजम गर्ने भनेको हामी अभिभावक हौँ, हामी समाजका मान्छे हौँ त्यहाँ। त्यसैले हामीले शिक्षालाई बिगार्ने भनेको कोही पनि अरू होइन, विद्यार्थी होइनन्, विद्यार्थीलाई हामी दोष दिनु हुँदैन। हामी आफै समाजका जो अभिभावक भनेर हामीले आफूलाई ठुला ठालु ठान्छौँ। वास्तवमा चाहिँ समाजका राजनीति भन्छौँ, समाजशास्त्री भन्छौँ, शिक्षाविद भन्छौँ। त्यहाँ हामी एउटा क्रिएसन गरेको एउटा यस्तो खालको एउटा मनोस्थिति हुन्छ, एउटा साइकोलोजी। त्यहाँ यो साइकोलोजी चिर्न आवश्यक। यदि शिक्षालाई राम्रो बनाउने हो भने यो साइकोलोजी हामी जबसम्म चिर्दैनौँ, जब यो मनोस्थितिबाट हामी जब उम्किँदैनौँ, यो माइन्डसेट हामी माइन्डबाट जब हामी हटाएर राख्दैनौँ, तबसम्म यो शिक्षामा कहिले पनि राम्रो होला मलाई जस्तो लाग्दैन। त्यसो भएकोले मेरो मान्यता भनेको के हो भने अब यो शिक्षातिर आउनको लागि यसमा राम्रा अवसरहरू छन्। किनभने अब नेपालको परिवेशमा हेर्ने हो भने सबैभन्दा जब बढी खिचेर भएको क्षेत्र भनेको शिक्षा हो। तपाईँका चाहिँ एउटा यतिका स्कुलहरू छन्, गाउँका वडासम्म स्कुल छन्, बोर्डिङ स्कुलहरू छन्, वास्तवमा केही नभए ट्युसन सेन्टर छ। त्यसमा चाहिँ सबैभन्दा बढी इम्प्लोइड भएको क्षेत्र नै शिक्षा क्षेत्र हो मलाई जस्तो लाग्छ। त्यसमा चाहिँ किनभने अब चाहिँ अरू आफ्ना विषयका मूल्य मान्यता आफ्ना हुन्छन् वास्तवमा। जस्तै अघि ओम सरले के अरे पाण्डे सरले भन्नुभएको थियो, त्यहाँ यदि जर्नलिजम पढ्यो भने यो जर्नलिजम आर्ट्सको एउटा त्यो उस्तै विषय यिनीहरू वास्तवमा उयो आफै सेल्फ क्रिएट भएर एउटा चाहिँ त्यसमा जान सक्छ नि त। कसैको एउटा खुट्टा मरेर मलाई जब दियो भन्नु पर्दैन यो तरिकाले गर्दा। अनि शिक्षा पढ्यो भने त्यही तरिकाले भोलि गएर मानव उसले विद्यालयका के शिक्षक बन्यो अथवा चाहिँ मानव बिनी बन्यो, शिक्षाविद पाठ्यक्रमविद बन्यो, उसले शिक्षालाई डोर्याउने र शिक्षाको नीति कसरी ल्याउने भोलि भनेर त्यस्तो भविष्य देशको भविष्य निर्माण गर्ने निर्धारक भनेको त शिक्षाविद हो नि त। किनभने भोलि पाठ्यक्रमविद भनेर पाठ्यक्रम विकास केन्द्रमा रह्यो, शिक्षाविद भनेर शिक्षाका यो कस्तो खाले जस्तै अहिले हामी जो शिक्षाको बारेमा कुरा गर्दै पाठ्यक्रम 11-12को जो कुरा गर्दैछौँ नि यो पनि शिक्षाको कुरा गर्दैछौँ हामी कि त्यहाँ अरू कुनै पनि कुरा गरेका छैन। त्यसैले शिक्षा कस्तो हुने, अब हामीले यो देशको लागि कस्तो खालको जनशक्ति आवश्यकता छ, भविष्य के अरे कस्तो खालको हुन सक्छ, अनि अन्तर्राष्ट्रिय परिवेश के छ, देशको परिस्थिति के छ, यी सबै विषयलाई केलाएर यसको बारेमा छलफल गर्ने, त्यस अनुसारको पाठ्यक्रम विकास गर्ने भने त शिक्षा हो नि त, पाठ्यक्रम हो नि त। त्यसो भएकोले गर्दा शिक्षालाई हामीले अगाडि बढाएनौँ भने, शिक्षातिर हामीले सकारात्मक सोच यदि राखेनौँ भने, राम्रो म्यान पावर शिक्षातिर जानुपर्छ भनेर हामी त्यो तरिकाले चाहिँ सबै समाजका मान्छेले यसमा लागेनौँ भने, त्यस्तो मनस्थिति हामीले साइकोलोजी सेट गरेनौँ भने हामी शिक्षामा जहिले पनि पछाडि पर्छौँ। हाम्रो शिक्षा ठिक भएन, सरकारको नीति ठिक भएन, हाम्रो नीति ठिक भएन, हाम्रो सोच ठिक भएन कि सरकारको नीति ठिक भयो होइन। सरकारले अब सरकार पनि केही मात्रामा आउँछ। जस्तै अघि मरसाले भन्नुभयो कि लोक यदि कहीँ नभएर यदि यो गेड आएको छ भने शिक्षा पढाइ आर्ट्स पढ्यो भनेको छ त्यहाँ हो, त्यहाँतिर विभेद गरेको छ, त्यहाँ पनि कमजोरी देख्छु म चाहिँ यहाँ। तर त्यो तरिकाले यो सबै तहका मान्छे, राजनीतिक तहका मान्छे, समाजका समाजशास्त्रीहरू भए अनि शिक्षाविदहरू भए, त्यहाँ सबैले यो तरिकाले यसलाई शिक्षालाई अगाडि बढाउनुपर्छ। हाम्रो यो भविष्य शिक्षामा छ। शिक्षा क्षेत्रमा राम्रा म्यान पावर आयो भने, दक्ष म्यान पावर आयो भने
अनि कसैका त्यो झोले त्यस्तो पछि लाग्ने नभएर आफ्नो पेसागत मर्यादालाई अगाडि बढाउने खालका र आफू कटिबद्ध भएर एउटा ड्युटिफुल टिचर हुने खालको र यो शिक्षाको विकास भएन भने कुनै पनि क्षेत्रको विकास हुन सक्दैन भन्ने खालको यदि त्यस्तो खालको भयो भने अनि शिक्षाको एउटा ठुलो उज्जवल भविष्य छ। हामी शिक्षामा अगाडि बढाउन सक्छौँ देशलाई। किन मेरो विचार के हो भने देशलाई अगाडि बढाउने हो भने शिक्षा, स्वास्थ्य र कृषि यो तीनटा कुराको विकास भएन भने देश कहिले पनि विकास हुँदैन वास्तवमा चाहिँ। त्यसैले सबभन्दा पहिला शिक्षाको विकास हुनु, शिक्षा नै सबैमा केन्द्रित भनेको शिक्षा हो। त्यसपछि गएर अनि हाम्रो कृषि प्रधान देश भएकोले गर्दा हामी कृषि प्रधान देश भनेर नारा लगाइरहन्छौँ, वास्तवमा खोगिरहन्छौँ वास्तवमा। तर वस्तुहरू भनेको चामल जे होस् आयातित खान्छौँ कि त्यसमा चाहिँ हो। यो भनेको विडम्बना, यो जस्तो विडम्बना केही पनि होला जस्तो मलाई लाग्दैन। अनि स्वास्थ्य अहिले चाहिँ के अरे यो जुन महामारी अहिले फैलिएको छ, यस्ता महामारी पहिले पनि आएका थिए, भोलि पनि आउलान् त्यहाँ। यसको लागि चाहिँ स्वास्थ्य क्षेत्र तीनटा क्षेत्रको विकास भयो भने त्यसपछि मात्रै एउटा साइकोलोजिकली मान्छे एउटा मोटिभेट भयो। त्यो तरिकाले गर्दा शिक्षाको विकास गर्नुपर्छ, अनि स्वास्थ्यमा चाहिँ लगानी गर्नुपर्छ, कृषिमा लगानी गर्नुपर्छ भन्ने खालका राजनीतिकहरू सोच भयो भने, समाजशास्त्रीको सोच भयो भने, अनि यो हामी शिक्षामा लागेका मान्छेहरूको सोच भयो भने यही तरिकाले अगाडि हामी समाजलाई अगाडि बढाउन सक्छौँ र समाजको भविष्य उज्जवल गर्न सक्छौँ। नभए हाम्रो यस्तै सोच हो, अब हामी चाहिँ के अरे विज्ञान मात्रै पढाउने अनि विदेश मात्रै हामीले प्लान गराउने म्यान पावर चाहिँ मैले के देखाएको छ भने 90% भन्दा माथि ल्याएको एसीमा अङ्क ल्याएको मान्छे नेपालमा फर्केर आएको देखाएको छैन। किनकि हामी नेपालको लागि जनसङ्ख्या सिर्जना के अरे जनशक्ति बनाउँदैछु कि विदेशको लागि बनाउँदैछु वास्तवमा चाहिँ। यहाँ अब अमेरिका विकास किन भयो भन्छ, अमेरिकाले विश्वका क्रिम म्यान पावर त्यहाँ गएर बसेका छन् कि त्यहाँ। अब क्यानाडाको विकास किन भयो, विश्वका क्रिम म्यान पावर 90% भन्दा माथि ल्याएका मान्छे त्यहाँ गएर बसे, अनि उनको विकास नभएर हाम्रो विकास हुन्छ त? त्यसो भएकोले गर्दा चाहिँ यसमा यो म्यान पावरलाई दक्ष म्यान पावर 90% भन्दा माथि लागेको म्यान पावर देशमा राख्ने हो भने म भन्छु कि उहाँहरूले आर्ट्स पढाउनुपर्छ, अनि के अरे शिक्षा पढाउनुपर्छ, अनि बाँकी भनेका चाहिँ विदेश जाने त्यो गर्ने भोलि त्यहाँबाट नआउने यस्तो खालको अवस्था हो भने उसलाई चाहिँ त्यो इन्ट्रेस्ट भएका थोरैले मात्रै त्यहाँ पढाउनुपर्छ र बाँकी देशमै बस्ने यदि अवस्था सिर्जना गर्यो भने उहाँलाई यसमा मान्यता दियो भने उहाँहरूलाई यो यसमा लाग्यो भने हाम्रो देशको विकास हुन्छ, भविष्य यसैमा छ भनेर लाग्यो भने अवश्य पनि हाम्रो देशको चाहिँ विकास हुनेछ, शिक्षाको विकास हुनेछ, हाम्रो प्रगति हुनेछ, समाजको प्रगति हुनेछ र हामी पनि अरू देशको दाजुमा अगाडि बढ्नेछौँ भन्ने खालको मैले यहाँलाई योभन्दा पछि यासीमा आउने विद्यार्थीहरूलाई म त उहाँलाई के इन्करेज गर्छु भने अनि यो सकभर चाहिँ उहाँले छान्दाखेरि आर्ट्सका विषयहरू जसले जीवनोपयोगी ज्ञान सिकाउँछ, एउटा जीवनमा मूल्य, मान्यता, संस्कार, संस्कृति, रीतिरिवाजलाई कसरी बचाउने, भाषा यी चाहिँ विभिन्न कुराहरूलाई कसरी बचाउने भन्ने कुरा ज्ञान त्यसले दिन्छ वास्तवमा। मेकानिकल ज्ञान यसले दिने होइन कि सृजनशील ज्ञान दिन्छ वास्तवमा। तपाईँले जति पनि मान्छे भयो, तपाईँ यहाँ हेर्नुहोस्, यहाँ लोकसेवा आयोगमा तपाईँ हेर्नुहोस् आर्ट्स पढाए मान्छे छ कि सचिव उपसचिव भन्नु नि, अधिकृत भन्नु नि, यो आर्ट्सै पढाए मान्छे यसमा जान्छ कि त्यहाँ। एजुकेसनै पढाए मान्छे गएको छ, पाठ्यक्रम बिचमा कुरा गर्नुहुन्छ, यो के अरे अब विनियोग कुरा गर्नुहुन्छ, त्यहाँ शिक्षकै त्यो के अरे एजुकेसनै पढाए मान्छे त्यहाँ गएको छ कि त्यहाँ। अब केही मात्रामा कमर्सका मान्छेहरू कमर्स पनि त्यहाँ जान्छन् त्यहाँ वास्तवमा। अनि साइन्स पढेर चाहिँ भोलि डक्टर इन्जिनियर नभएर त्यो नभएर शिक्षातिर पनि यदि 1 इयर बिएड गरेर त्यसरी गऱ्यो भने टिचरहरू पनि उहाँहरू पनि आउनु भएको छ त्यहाँ। भोलि साइन्स पढेर पनि भोलि 1 इयर बिएड गरेर यतातिर आयो भने त्यो राम्रो हो नि। अब के अरे कमर्स पढ, भोलि गएर म्यानेजमेन्ट पढ, भोलि गएर त्यही टिचरको रूपमा यताउति म्यानेजमेन्ट पढेर भोलि शिक्षाको विषयको एउटा लाइसेन्स पनि लिएर यतातिर टिचरतिर आयो भने त त्यो त राम्रो हुन्छ। जस्तै अब रमा म्याडम शिक्षातिर आउनु भएको छ, के अरे महेन्द्र महरा शिक्षातिर आउनु भएको छ, उहाँ त टिचरतिर आउनु भएको छ नि त वास्तवमा चाहिँ। यो राम्रो पक्ष हो कि त्यहाँ। तर मेरो भनाइ के हो भने यो देशमा के अरे अवसरै छैन, रोजगारै छैन, साइन्सै पढ्नुपर्छ, मैले विदेशै जानुपर्छ भन्ने एउटा भूत माइन्डमा चढाएको छ त्यहाँ हो। यो नै सबभन्दा खतरनाक पक्ष, यो नै देशको लागि घातक हुने जस्तो लाग्छ त्यहाँ। त्यसैले गर्दा साइन्स पनि पढ्नुहोस्, के अरे यो कमर्स पनि पढ्नुहोस्, तर देशमा बस्नुहोस्। जस्तै महेन्द्र महरा जस्तै शिक्षक बन्नुहोस्, रमादेवी जस्तै शिक्षक बन्नुहोस् र अब आफ्ना बालबालिकालाई शिक्षा दिनुहोस् भन्ने मलाई लाग्छ। त्यसैले गर्दा यो शिक्षालाई यो तरिका लिनुपर्छ, आर्ट्सलाई यो तरिका लिनुपर्छ। यसमा अवसर छ, हामीले यसलाई जीवनोपयोगी शिक्षा दिन्छ, एउटा चाहिँ समाजको मार्गदर्शक बन्ने एउटा व्यक्तित्व यसले निर्माण गर्छ। त्यसो भएकोले गर्दा यसको उज्जवल भविष्य छ। शिक्षालाई सबैले सकारात्मक तरिकाले सोचौँ। अब आफ्ना बालबालिकालाई पनि यो राम्रो पर्सेन्ट यदि ल्याएको छ भने, किन हाम्रो शिक्षाको विकास नहुन कारण मैले अघि भनिहालेँ एकदमै लो म्यान पावर यसमा आउनाले यसो आएको। त्यहाँ यदि 60% के अरे राम्रो चाहिँ A+B+ यस्तो आएको म्यान पावर यदि यसमा आइदियो भने शिक्षाको विकास हुनुमा यदि हामी धेरै लामो समय कुरिरहनु पर्दैन, तुरुन्तै यसको विकास सोचेर हामी चाहिँ अगाडि फड्को पार्न सक्छ र हाम्रा यो जग बसाल्ने ठाउँ एउटा बेस बनाउने ठाउँ, बेस राम्रो भएन भने माथि राम्रो बनाउनु सक्छ। त्यसले राम्रो म्यान पावर चाहिँ यदि एक क्लासमा डिग्री पढेको मान्छे फर्स्ट डिग्रीमा गएको मान्छे चाहिँ 5 जना तल पढाओस् न, अनि त्यसै बन्छ बेस भनेको हो। त्यसैले गर्दा यस्तो खालको म्यान पावर आउनुपर्छ भन्ने खालकोमा म योभन्दा पछिका यासी दिएर आएका भाइ बहिनीहरूलाई शिक्षातिर, आर्ट्सतिर भनौँ अथवा जुनै एउटा साइन्सतिर त्यहाँतिर लाग्यो भने भोलि शिक्षातिर आउने उहाँलाई म प्रेरणा दिन चाहन्छु है वास्तवमा। यसको अर्थ सरकारले पनि अलिकति बायस भएकै मान्नुपर्छ। 2 GPA भन्दा बिलोले एजुकेसन र आर्ट्स पढ्न पाउने र त्योभन्दा माथिकाले मात्रै म्यानेजमेन्ट र साइन्स पढ्न पाउने
भने निर्णय गर्नु भनेको अलिकति बायस नै मान्नु पर्यो हैन सर? हो, 22 नै भन्नु पर्यो। यसमा म त के देख्छु भने यसमा कसै विदेशीको चाल यहाँ हुन सक्छ, किनभने कसै विदेशीले कसै ब्याक पुश गरेर उहाँलाई त्यो मोटिभेट गरेर यस्तो खालको व्यवस्था गर भनेर चाहिँ कुनै एउटा पछाडि एउटा अदृश्य शक्ति लागेको छ कि जस्तो मलाई लाग्छ। किनभने यसो गर्ने गरेर नेपालमा जहिले पनि तहस नहस यस्तै अवस्थामा रहिरहन सक्छ, नेपालको विकास कहिले पनि हुँदैन। अनि त्यहाँका अब नेपालमा केही पनि अवसर छैन, त्यही खतम छ, सबै कुरा खतम, शिक्षा पनि खतम छ भन्ने खालको बनाएर, त्यहाँको शिक्षा नीति नै राम्रो छैन भन्ने बनाएर अनि बाहिरी देशले चाहिँ यो देश नेपालका म्यान पावरहरू त्यहाँ लाने, त्यहाँका विद्यार्थीहरू उनीहरू लाने। जस्तै म बङ्गलादेशको कुरा गरौँ भने वर्षेनी योभन्दा पहिला 500 भन्दा बढी विद्यार्थीहरू साइन्स पढ्न, त्यहाँ डक्टर पढ्न भनेर बङ्गलादेश जाने गर्थ्यो। बङ्गलादेशको मात्रै कुरा गर्ने हो भने अरू देशमा कति गाउँला त्यहाँ हो। त्यो खालको तरिकाले जो एनजिओ आइएनजिओ जो विदेशी सपोर्ट भने आउँछ त्यहाँ, उहाँले शिक्षालाई विकास गर्ने भने जो दिए आउँछ त्यहाँ, मलाई लाग्छ शिक्षालाई विकास गर्ने भनेर उसले दिएको होइन कि विनाश गर भनेर दिएको हो कि वास्तवमा। उहाँले पुस गरे आउँछ त्यहाँ, यसरी लगानी गर्यो भने हुन्छ भनेर एउटा अदृश्य शक्ति लागेको छ र यहाँ उनीहरूले नै यसरी उनीहरूबाट गाइडेड भएर यो समस्या आएको भने मलाई जस्तो लाग्छ। त्यसले गर्दा यो चाहिँ यो एउटा 22 को नीति जुन ल्याएको छ त्यहाँ यो सरासर गलत हो, यस्तो हुनुहुन्थेन त्यहाँ, यसो हुनु भनेको दुर्भाग्य अवस्था। त्यसैले योभन्दा पछि आउने म्यान पावरहरू चाहिँ यस्ता नहुन्, यो तरिकाले जाउन् र उनी त्यो क्षेत्रमा गएर अनि आफ्नो तरिकाले त्यो म्यान पावर सिर्जना गर्नलाई चाहिँ राम्रो व्यक्ति, सबभन्दा राम्रो व्यक्ति चाहिँ इन्ट्रान्समा पास गर्ने व्यक्ति मात्रै बिएडमा भर्ना हुने एउटा नीति हामी ल्याउन। त्यसो हो भने भोलि शिक्षाको नीति हाम्रो कहाँ पुग्छ कि त्यहाँ। अब यो विदेशमा अरू देशहरूमा चाहिँ बिएड पास गर्नु भनेको, जस्तै इन्डिया कुरा गर्ने हो भने उसले बिएससीमा साइन्स के अरे त्यो डक्टरीमा उसले चाहिँ भर्ना लिन सक्छ मजाले, इन्ट्रान्समा नाम निकाल्न सक्छ, तर बिएडमा टिचरमा नाम निकाल्न सक्दैन कि त्यहाँ। त्यस्तो खालको कडा बनाएको छ, त्यस्तो हामी बनाऊ न। त्यसो हो भने यसको आकर्षण त्यसै पनि बढ्छ त्यहाँ। किनभने अरू देशमा शिक्षा भनेको चाहिँ शिक्षक भनेको सम्मानित पेसा भएको छ, हाम्रो देशमा भनेको अपमानित पेसा भएको छ कि त्यहाँ। भोलि कहीँ जागिर पाएन भने हे लास्टमा फलाना छोरा त शिक्षक भयो, हामी त्यसरी सोच्छौँ कि हाम्रो मनोजित त्यस्तो छ। तपाईँ एउटा मानौ कलेजमा 11-12 पढाउने टिचर हुनुहुन्छ, भोलि कुनै खड्दार छ, यो त खड्दार, यो त सरकारी जागिर, यस्तो खालको, यो त टिचर भएको, यो त मास्टर भएको भन्ने खालको यो माइन्डसेट हामीमा, यो भूत हामीमा छ। यो भूत हाम्रो दिमागसँग नहटेसम्म यस्तो खालको विकास होला मलाई जस्तो लाग्दैन। त्यसले सरकारले पनि यो जुन तरिकाले यसरी चाहिँ सबभन्दा लो ग्रेड आएको चाहिँ शिक्षामा लानुपर्छ भन्ने एउटा जो नीति ल्याएको थियो भन्दा पहिला कुरा गर्दाखेरि यो सरासर गलत हो। यसलाई सच्याइनुपर्छ, राम्रो दक्ष म्यान पावर अनि इन्ट्रान्समा नाम निकालेर मात्रै यसमा आउन सक्ने खालको परिपाटीको व्यवस्थापन गरिनुपर्छ। यसमा कुनै अदृश्य शक्तिको मैले अघि भनिहालेँ यसमा हात छ, उनीहरूले लगानी गरेको छ। नेपालको शिक्षा अगाडि नआओस्, सबभन्दा खतम म्यान पावर मात्रै यसमा बनुन्, हामी नेपालका किरिम म्यान पावर विद्यार्थी हामी तानी रहौँ भन्ने खालको मनस्थिति उनीहरूले ल्याएको हो कि जस्तो लाग्छ मलाई चाहिँ। र अरू कुरा के हो भने प्रायः जस्तो चाहिँ ठुल्ठुलो ओहदामा बसेका मान्छेहरूका बच्चापछि यहाँ कोही पनि पढ्दैनन् र विदेशमा पढ्ने हुन्छ कि त उहाँहरूलाई त्यसले गर्दा पनि चाहिँ यो शिक्षा जस्तो सुकै होस् उनीहरूको अनुसार चलिदिने, अर्काको अनुसार रिमोटमा कन्ट्रोलमा चलेको हो कि जस्तो पनि एउटा मलाई शङ्का लागिरहेको छ। त्यसले गर्दा शिक्षा यसरी पछाडि परेको त्यो तरिकाले उहाँले चल्नु भएको छ, यसलाई सच्याइनुपर्छ। यो चाहिँ गलत कुरा हो त्यहाँ। र राम्रो म्यान पावर यहाँ ल्याउनुको लागि चाहिँ यदि यस्तो ग्रेड भएकोलाई मात्रै यसमा भोलि गएर बिएडमा भर्ना लिने है भनेर नीति ल्याइदियो भने भोलि अवश्य पनि हामी शिक्षामा अगाडि बढ्न सक्छौँ जस्तो मलाई लाग्छ है। यसको अर्थ हामी चाहिँ अभिभावकलाई के मेसेज दिन सक्छौँ भने अब तपाईँका नानीहरूले कम ग्रेड ल्याएका छन् भने मात्रै एजुकेसन अथवा आर्ट्सतिर नगएर इभन 3 ग्रेड 4 ग्रेड ल्याएका छन् भने यिनीहरूले पनि यदि एजुकेसन पढ्ने हो, आर्ट्स पढ्ने हो भने यिनीहरूको पनि भविष्य उज्जवल छ र यस्ता विद्यार्थीहरूले पनि एजुकेसन पढ्नुपर्छ भनेर हामी मेसेज दिन चाहन्छौँ होइन सर? हो, त्यो एकदमै सर। अघि मैले भने नि त यहाँ हरेक अभिभावक, हरेक आमा बुवा आफ्नो बच्चालाई राम्रो शिक्षा दिन चाहन्छ, 1 क्लासदेखि नै राम्रो शिक्षा दिन चाहन्छ, नर्सरीदेखि नै राम्रो शिक्षा दिन चाहन्छ, तर आफ्नो बच्चाले शिक्षातिर लान चाहँदैन भने यो कहाँको एउटा चाहिँ कन्ट्राडिक्सन भएन र भने शिक्षा राम्रो दिन चाहने रे र तर राम्रो म्यान पावरलाई शिक्षातिर जान यदि प्रेरित नगर्ने रे चाहिँ भने कसरी त्यो चाहिँ उसको एकातिर सोच राम्रो शिक्षाको अनि आफ्नो बच्चालाई त्यहाँतिर जान नदिने भने चाहिँ यो खालको जो सोच छ यो सोचलाई परिवर्तन गर्नुपर्छ। र अब राम्रो पर्सेन्टेज, राम्रो चाहिँ एउटा त्यो ग्रेड ल्याएको आफ्नो बच्चापछि छ भने उहाँहरूलाई पनि शिक्षातिर आर्ट्सतिर अब चाहिँ यो भोलि एउटै खाल वास्तवमा यिनीहरू भनेको यो आर्ट्स इन्स्टिट्युसन भनेको उस्तै खालको विषय हो त्यहाँ। किनभने यहाँ चाहिँ केही विषय भए पनि भोलि चाहिँ मेजर नेपाली इङ्ग्लिस पढेको मान्छे भोलि आर्ट्सतिर बिएतिर पनि जान सक्छ, यता बिएडतिर पनि आउन सक्छ। यसमा चाहिँ जस्तै मेजर चाहिँ मानौँ के अरे अर्थशास्त्र पढेको मान्छे बिएडतिर आउन सक्छ, यता बिएतिर जान सक्छ। त्यहाँ हो त्यो तरिकाले चाहिँ प्रेरित गर्नुपर्छ भन्ने मलाई लाग्छ। क्राइटेरियाको हकमा C+ म्याथ र साइन्समा C+ ल्याउन सक्षम विद्यार्थीहरू चाहिँ साइन्स जोइन गर्न सक्छन्। अब धेरै जसो विद्यार्थीहरू रहरको लागि साइन्स पढ्ने गरेको हामी पाउँछौँ र पछि गएर उनीहरूलाई चाहिँ विभिन्न विषयहरूमा फेल हुने र धेरै सङ्घर्ष गर्नुपर्ने स्थिति पनि देखा पर्छ र कतिको मेहनत गर्नुपर्छ साइन्स पढ्नको लागि। म्याडमले विद्यार्थीहरूलाई के कस्तो सल्लाह दिन चाहनुहुन्छ? अर्थात्
अहिले भर्खरै एसई पास गरेका विद्यार्थीहरूले साइन्स पढ्न आउँदाखेरि कस्तो किसिमको माइन्ड सेट ल्याएर आउँदा राम्रो हुन्छ अथवा उनीहरूले भोलिको दिनहरूमा राम्रो पर्फर्मेन्स अथवा राम्रो करियर हासिल गर्न सक्छन्? Yes, sir. As I already told you that hardworking जो hardworking गर्ने इच्छा छ तिनीहरूले साइन्स पढ्छन्. साइन्सको लागि they have to give minimum 8 hours per day. Both theory पनि हुन्छ, practical पनि हुन्छ तिनीहरूको. Daily 1 to 1.5 hour practical हुन्छ. Physics मा पनि practical हुन्छ, chemistry मा पनि practical हुन्छ, bio मा पनि practical हुन्छ. And 6 periods अरु सबैले 5 periods पढ्यो भने तिनीहरुको 1 additional class किनभने त्यो कोर्स NEB ले कोर्स डिजाइन गर्ने टाइममा वीकली 9 periods दिने फिजिक्स को लागि, म्याथमेटिक्स, केमिस्ट्री, बायो को लागि वीकली 9 period सिस्टममा तिनीहरुले त्यो कोर्स डिजाइन गरेको NEB ले. सो इन केस तिनीहरुले फर्स्ट 5 सब्जेक्ट्स पढे पनि अगेन डेली एउटा एक्स्ट्रा पढ्नै पर्छ. इधर फिजिक्स, केमिस्ट्री, बायो आर म्याथमेटिक्स एउटा एक्स्ट्रा क्लास भए मात्रै कोर्स टाइममा सिद्धिन्छ. किनभने वीकली 6 पिरियड्स नभएर 9 पिरियड सिस्टममा डिजाइन भएको छ NEB को. त्यस्तै प्र्याक्टिकल को पनि 25 मार्क्स हुनाले गर्दा एन्ड मिनिमम हरेक सब्जेक्टमा मोर देन 25 प्र्याक्टिकल्स हुन्छन्. NEB ले डिजाइन गरेको कोर्स अनुसार मिनिमम प्र्याक्टिकल्स टु बी कन्डक्टेड भनेर दिएको हुन्छ. मोर देन 25 प्र्याक्टिकल्स हुन्छ. पर डे एउटा प्र्याक्टिकल गरे पनि फिजिक्स को लागि 25 डेज, केमिस्ट्री को लागि, त्यस्तै बायो को लागि टाइम दिनुपर्छ. बायोमा पनि बोटनी र जुलोजीमा अलग अलग प्र्याक्टिकल्स हुन्छन्. तिनीहरूले डेली हरेक स्पेसिमेन को त्यो डायग्राम ड्रा गरेर त्यसको क्यारेक्टरिस्टिक्सहरु पढ्नु पर्ने हुन्छ. सो मिनिमम मोर देन 8 hours एन्ड अगेन घरमा आइसकेपछि के पढाइ भएको थियो त्यसको रिलेटेड प्र्याक्टिस गर्नै पर्छ. एन्ड भोलिको न्यू टपिक के पढाउने हो त्यसको कन्टिन्युसन पनि हेर्नु पर्छ. सो दे हैव टु युटिलाइज मोर अफ देयर टाइम. तिनीहरुको धेरै भन्दा धेरै टाइम तिनीहरुले साइन्स पढ्यो भने बढी जस्तो भने एन्टरटेनमेन्ट त्यसले कट गरेर पनि बढी भन्दा बढी टाइम युटिलाइज गर्न सक्ने वालाले साइन्स पढ्नु पर्छ. तिनीहरुले त्यो प्लस 2 मा पनि साइन्समा पनि बढी मार्क्स स्कोर गर्नको लागि जसले एससी मा जीपीए 3.6 भन्दा भने A+ ल्याछ भने उले प्लस 2 साइन्समा पनि A+ ल्याउँछ भन्ने छैन. किनभने क्लास 10 मा पढ्ने टाइममा साइन्समा दे हैव टु आन्सर one word and one sentence मा तिनीहरुको आन्सर हुन्छ क्वेशन को. बट यहाँ 11 12 मा त्यो क्वेशन एन्ड आन्सर को मोडल पनि फरक छ. यहाँ लङ आन्सर 4 मार्क्स को हुन्छ एन्ड न्यूमेरिकल्स पनि 4 मार्क्स मा कम्पल्सरी न्यूमेरिकल पढ्नै पर्ने हुन्छ. सो त्यसले गर्दा न्यूमेरिकल्स तिनीहरुले क्लास 10 मा त्यति खासै तिनीहरुले इम्पोर्टेन्स दिएको हुँदैन साइन्समा न्यूमेरिकल्स को लागि. they have only one sentence एउटा सेन्टेन्समा अदरवाइज one word आन्सर बढी जस्तो हुन्छ क्लास 10 मा. बट क्लास 11 मा त्यस्तो हैन. 4 मार्क्स क्वेशन को आन्सर भने कति लङ डेरिवेशन्स हुन्छन्. न्यूमेरिकल्स प्र्याक्टिस गर्नै पर्ने हुन्छ. मिनिमम दे हैव टु आन्सर 7 न्यूमेरिकल्स गर्नै पर्ने हुन्छ. इच न्यूमेरिकल 4 मार्क्स को हुनाले गर्दा न्यूमेरिकल्स पनि त्यति नै. जसले फिजिक्स या केमिस्ट्री को न्यूमेरिकलहरु सल्भ गर्नको लागि म्याथ राम्ररी आएको हुनुपर्छ. जसको भए म्याथ बेसिक राम्रो छ एकदमै तिनीहरु म्याथमा परफेक्ट छन् भने मात्रै फिजिक्स र केन्द्र महाराज सरसँग हामी बीचमा अलि डिस्टर्ब हुनुभयो कुराकानी चाहिँ. र अब कमर्स जुन चाहिँ अहिले एकदमै चार्मिङ र हाई जब अपर्च्युनिटिजहरु भएको एउटा सब्जेक्टको रूपमा कमर्सका विषयहरुको एकदमै मार्केट डिमान्डिङ सब्जेक्टको रूपमा हामी लिने गरेका छौं. र कस्तो किसिमको विद्यार्थीहरूले कमर्स पढ्दाखेरि कमर्समा राम्रो पर्फर्मेन्स हासिल गर्न सक्छन्, अकाउन्ट जस्तो गाह्रो विषयमा चाहिँ राम्रो नतिजाहरू हासिल गर्न सक्छन् र भोलिको लागि एउटा राम्रो जब करियर उनीहरूले निर्माण गर्न सक्छन्. कस्तो माइन्ड सेटअप लिएर करिब दिनको यति घण्टा म कति घण्टा पढ्छु भनेर विद्यार्थीले आउँदा राम्रो होला, यो सम्बन्धी के सल्लाह दिन चाहनुहुन्छ विद्यार्थीहरूलाई? धन्यवाद ओम सर. अघि प्राविधिक कठिनाइले गर्दा बीचमा डिस्टर्ब भयो. हजुर, अघि सब्जेक्टहरुको मा आदै थियो त्यो कन्टिन्यू गरौँ कि सर अगाडिको आन्सर दिउँ? कम्प्लिट गरौँ सर त्यो पुरानो.
हजुर धन्यवाद सर। हजुर। अघि हामी कक्षा 11 को नयाँ कोर्स अनुसार म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरूले कुन कुन विषयहरू पढ्नुपर्ने भन्नेमा थियौँ, त्यसमा म कन्टिन्यू गर्न चाहन्छु। जसमा कम्पल्सरी विषय मैले भनिसकेका थिएँ, अझै रिभाइज गर्न चाहन्छु। क्लास 11 मा नेपाली, इङ्ग्लिस र सोसल स्टडी कम्पल्सरी हुन् भने 12 मा नेपाली, इङ्ग्लिस र लाइफ स्किल 3टा कम्पल्सरी भइसकेका थियो। अब अप्सनल फर्स्टबाट ऐच्छिक प्रथमबाट 3टा विषयहरू छ। प्रिन्सिपल अफ अकाउन्टिङ, मार्केटिङ र कोअपरेटिभ म्यानेजमेन्ट भन्ने छ। र यो अकाउन्टिङ भनेको न्युमेरिकल पार्ट हो, पुरै न्युमेरिकल हो। मार्केटिङ भनेको पुरै थ्योरिटिकल पार्ट हो भने कोअपरेटिभ म्यानेजमेन्ट भनेको थ्योरिटिकल पार्ट हो। र यो पहिला र अहिलेको अलिकति डिजाइन चेन्ज के गरिदिएको छ भने मार्केटिङ जो विषय छ, पहिला पुरानो कोर्समा क्लास 12 मा म्याथ र मार्केटिङको अप्सनमा राखेको थियो भने अहिले आएर यसमा पहिलो ग्रुपमा अकाउन्ट, मार्केटिङ र कोअपरेटिभ मध्ये एउटा चुज गर्नुपर्ने। अकाउन्ट पढिनु हुन्छ, मार्केटिङ पढिनु हुन्छ, कोअपरेटिभमा 3टामा कुनै एउटा चुज गर्नुपर्ने। र त्यसै गरी एउटा यसबाट पढ्नुपर्ने भयो भने अब सेकेन्ड सब्जेक्ट अप्सनल सेकेन्डमा ऐच्छिक द्वितीयमा बिजनेस स्टडी, इकोनोमिक्स र होटल म्यानेजमेन्ट भनेर 3टा विषय दिएको छ। 3टा मध्ये कुनै एउटा चुज गर्न पाउने भनेको छ। योभन्दा पहिला बिजनेस स्टडी चाहिँ यो अप्सनमा थियो भने अहिले पनि अप्सन नै छ, सन्त अलिक बढी प्रायोरिटी दिएको देखिन्छ। र अब बिजनेस स्टडी, इकोनोमिक्स र होटल म्यानेजमेन्ट 3टाको अप्सन राखेको छ। इकोनोमिक्स, बिजनेस स्टडी र होटल म्यानेजमेन्ट 3टा मध्ये कुनै एउटा पढ्न पाउने भयो। त्यसै गरी अप्सन थर्डमा तेस्रो अप्सनमा छ फाइनान्स, जुन चाहिँ न्युमेरिकल पार्ट हुन्छ 50-50, ट्राभल एन्ड टुरिज्म, बिजनेस म्याथमेटिक्स, एचआरएम, ह्युमन रिसोर्स म्यानेजमेन्ट र अर्गनाइज म्यानेजमेन्ट भन्ने छ। यसमा एउटा विद्यार्थीले बुझ्नुपर्ने अलिकति स्पष्ट अलिक झुक्किएको कारण कस्तो छ भने जो मैले अप्सनल फर्स्ट भने ऐच्छिक प्रथमबाट 11 मा अकाउन्ट पढ्यो भने उसले 12 मा मार्केटिङ त्यो ग्रुप अर्को पढ्न त पाउला, तर त्यसले गर्दा माथि गाह्रो हुने हुनाले सबभन्दा बेस्ट के हुन्छ त विद्यार्थीलाई भने पहिलो ग्रुपबाट अकाउन्ट 11 मा पढ्यो भने 12 अकाउन्ट पढ्नु पर्यो, 11 मार्केटिङ पढ्यो भने 12 मार्केटिङ पढ्नु पर्यो र 11 कोअपरेटिभ पढ्यो भने 12 कोअपरेटिभ पनि पढ्नुपर्ने भनेको छ। अनि ऐच्छिक द्वितीयमा पनि 11 बिजनेस, इको र होटलमा जे पढ्छ 12 मा त्यही विषय पढ्नुपर्ने छ भने, तर यो अर्को ग्रुपमा यो अलिकति के गरेको छ भने यो ग्रुपमा फाइनान्स, ट्राभल एन्ड टुरिज्म र बिजनेस म्याथ, है 3टा सब्जेक्टहरू फाइनान्स, ट्राभल एन्ड टुरिज्म र बिजनेस म्याथ 11 मा पढ्यो भने त्यो विषय नै 12 पढ्न पाउने भनेको छ। तर अर्कोमा अलिक फरक गरिदिएको छ। ह्युमन रिसोर्स म्यानेजमेन्ट र अर्गनाइज म्यानेजमेन्टले के भन्छ भने 11 मा ह्युमन रिसोर्स म्यानेजमेन्ट पढ्यो भने 12 मा अर्गनाइजेसन म्यानेजमेन्ट पढ्ने भनेको छ। त्यो चाहिँ ब्राकेटमा 11-12 डिनोट गरेको छ। त्यो भएर यो ग्रुपबाट के गर्नु पर्यो विद्यार्थीहरूले भने यदि 11 मा एचआरएम पढ्यो भने 12 मा ओबी भन्ने सब्जेक्ट चाहिँ पढ्नुपर्ने हुन्छ। यसरी 3टा कम्पल्सरी, 3टा अप्सनलबाट 6वटा भयो, त्यो त पढ्नै पर्ने अनिवार्यता भयो। र अर्को ऐच्छिक चतुर्थ भनेको छ अप्सनमा फोर्थ भनेर, ऐच्छिक चतुर्थमा 16वटा विषयहरू दिएको छ। यहाँ 16वटा विषयमध्ये कुनै एउटा विषय पढ्न पाउँछ। र यो स्कुल क्याम्पसहरूले आफ्नो जनशक्तिहरू सोच साधन अनुसार र विद्यार्थी माग अनुसार दिन सक्ने भनेको छ एउटा विषय। र यो एकदमै मलाई मेरो पर्सनल अनुभव भने सबैभन्दा काम लाग्ने विषय भनेको यही ग्रुपमा देखाएको छु मैले ऐच्छिक चतुर्थमा, जसमा अहिले हामीलाई एग्रिकल्चर, एनिमल हस्बेन्ड्री, पोल्ट्री, मसरुम, भेजिटेबल भनेर एकदम लोकल लेभलको सब्जेक्ट राखेको छ। र यसबाट विद्यार्थीहरूले जुनसुकै विषय पढ्न पाउँछ, कुनै एउटा विषय हो। तर यसमा के हुनु पर्यो भने यो विषय कम्पल्सरी पढ्नै पर्ने चाहिँ होइन। जस्तो रमणले अघि भन्दै हुनुहुन्छ साइन्स एडिसन म्याथ भन्ने पहिला पनि थियो, त्यस्तै हो। यो पनि यो पढिनु हुन्छ, नपढिनु हुन्छ। यो कोर्स कन्टेन्स भयो। टोटलमा चाहिँ 6वटा सब्जेक्टहरू पढ्नु पर्ने, 7मा चाहिँ पढिनु हुने नपढिनु हुने भयो। एउटा यो अघि च्याप्टर क्लोज गरेँ मैले यदि सकेँ। अब अहिले ओम सरले भनेको जो क्वेसन छ, अब म्यानेजमेन्ट पढ्ने दिएर बसेका विद्यार्थी भाइ बहिनीहरूले म्यानेजमेन्ट पढ्ने हो भने कसरी तयारी भएर आउनुपर्ने भनेको छ। अब मेरो अनुभवले के भन्छ भने यदि म्यानेजमेन्ट समूह भनौँ, अब त फ्याकल्टी भन्दा पनि व्यवस्थापन समूह अन्तर्गतका विषय पढ्ने यदि विद्यार्थीहरू आउने हुन् भने उनीहरूले माइन्डसेट के गर्नु पर्यो भने चाहिँ भोलि गएर यसको जो स्कोपको आधारमा भोलि गएर चाहिँ यो अर्को यस सँगसँगै मैले 2टा कुरा पनि जोड्न चाहेँ यहीँनिर। एउटा विद्यार्थी के बुझ्नु पर्यो भने अहिले 11-12 व्यवस्थापन समूहमा आयो भने भोलि क्याम्पस लेभलमा गएर उनीहरूले 2टा वेमा जान पाउँछ। एउटा जनरलतिर छ, अर्को टेक्निकल भन्छौँ हामी, टेक्निकलतिर छ। जस्तो जनरल भनेको बिबिएस छ हाम्रो, जनरल चाहिँ फीको स्ट्रक्चरले पनि भनौँ कम फीमा पढ्न सकिने र सबै ठाउँ एभाइलेबल पनि भएको बिबिएस छ। 2टै हिसाबले फी प्लस
एभाइलेबिलिटीको हिसाबले चाहिँ एउटा त्यो भयो भने अर्को चाहिँ पहिलाको जस्तो कस्तो थियो भने म्यानेजमेन्ट पढ्यो भने जनरल मात्रै पढ्न पाइन्छ भने चाहिँ टेक्निकल पनि छ। जस्तो थुप्रो विषय छन्, जस्तो अब टेक्निकल सब्जेक्टहरूमा हाम्रो चाहिँ यो बिबिए भयो, बिबिएम भयो, अनि बिएचएम, बिआइएम, बिटिटिएम भन्ने चाहिँ थुप्रो सब्जेक्टहरू निकालेको छ। यो पनि म्यानेजमेन्ट अरूले पढ्नु पाउँछ, फ्री फ्याकल्टी हो, सबैले समूह पढ्न त पाउँछ, तर स्पेसली व्यवस्थापन समूहका विद्यार्थीले तिनीहरू पढ्नु पाउँछ। दुईटामा फरक के हो त भने बिबिएस भनेको जनरल एजुकेसन भयो, फी स्ट्रक्चर पनि ठुलो हुने भयो, एभाइलेबल बढी हुने भयो, तर टेक्निकल बिबिए, बिबिएम, बिएचएम भनेका चाहिँ अलिक फी महँगो हुने भयो, एक्सपेन्सिभ हुने भयो भने सबैमा एभाइलेबिलिटी नहुन सक्छ। र अर्को दुईटामा जनरली फरक के हो भने बिबिएस भने छुटो पार्टलाई बढी जोड दिएको छ भने यो टेक्निकल बिबिए, बिबिएम, बिएचएम भनेका चाहिँ प्र्याक्टिकललाई बढी जोड दिएको त्यो समूह दुईटा। त्यसै गरी अब अहिले 11को लागि पनि कोर्स स्ट्रक्चर कस्तो छ भने एकदम मलाई पनि एकदमै राम्रो लागेको छ। अहिले अब भोलि इम्प्लिमेन्टेसन भयो भने पहिला 100 मार्क्सको नै सब्जेक्टहरू थ्योरिटिकल हुन्थ्यो, क्लासमा टिचरले पढायो, विद्यार्थीले पढ्यो, इक्जाम दियो, सक्यो। तर अहिलेको कस्तो गरेको छ भने 75 मार्क्सको लास्ट बोर्ड इक्जाम, रिटन इक्जाम हुने, 25 मार्क्सको चाहिँ यो प्र्याक्टिकल टाइप प्रोजेक्ट वर्क भनेको छ, प्रोजेक्ट गर्ने भनेको छ नयाँ कोर्स अनुसार। त्यो भएर अहिले अबको विद्यार्थीहरूले के गर्नुपर्ने छ भने जुन पढेको कुराहरू छ त्यसलाई भोलि गएर प्र्याक्टिकली इम्प्लिमेन्टेसन गर्नका लागि त्यो माइन्ड मेकअप गरेर आउनुपर्ने छ। पहिलो कुरा त म त्यो भन्न चाहन्छु। पहिलाको जस्तो पढ्यो, इक्जाम दियो, त्यसले हुनेवाला छैन। अहिले म अकाउन्टिङकै कुरा गर्छु मैले, किनभने अरू मेरो सब्जेक्ट अकाउन्टिङ भएको हुनाले, र अहिले 11को जो नयाँ कोर्स छ, नयाँ कोर्सको अकाउन्टको बुक पनि मैले तयार ड्राफ्ट बुझाइसकेँ। हामीलाई पनि अहिले अनुभव भएको त्यो दुइटै के भन्न चाहन्छु भने अकाउन्ट कुरा गर्न थोरै जोडेँ मैले। अकाउन्टको लागि अहिले कस्तो छ, तपाईँहरूको अकाउन्ट पढ्नुहुन्छ जस्तो भनौँ जॉइन्टी भन्ने हुन्छ, सुरुमै जॉइन्टी सिक्नुहुन्छ क्लासमा। अब प्रोजेक्टले के भन्छ भने त्यो विद्यार्थीलाई फर्ममा पठाऊ भन्छ। 11 क्लासमा नै फर्ममा पठाऊ, पसलमा पठाऊ, त्यहाँ पठाएर चाहिँ त्यहाँको भाउचर बिलहरू छ, बिलहरू कलेक्ट गरेर ल्याउँ र बिलहरू लिएर उसले जो पढेको कुरा हो त्यसलाई ठ्याक्कै नै जॉइन्टी तयार पार्न लाऊ भन्छ। त्यसै गरी लेजर तयार पार भन्छ। त्यसै गरी संस्थाको जो नाफा नुकसान निकाल्नु पर्ने छ, अब पहिला जस्तो त्यो बुकमा एउटा हिसाब दिएको हुन्छ त्यसले हुनेवाला छैन। अब के भन्छ भने फर्ममा जानुहोस्, बिलहरू मात्रै बिल ल्याउनुहोस्, त्यसपछि गएर अनि तपाईँहरू फाइल कार्ड बनाउनुहोस्, ल त्यो फर्मको नाम निकाल्नुहोस्, अनि त्यो पसललाई गएर भन्नुहोस् र तपाईँ नाफा यति छ है, घाटा यति छ, यो करेक्सन गर्नुपर्ने छ भनेर भन्नुहोस् भन्छ। यो एकदम यो नयाँ कोर्सको चाहिँ एउटा राम्रो पक्ष मैले देखेको यो हो। त्यो भएर विद्यार्थीहरूले नि जोडे के भने यस्तो मान्यता हुनु पऱ्यो कि भोलि म गएर फिल्डमा गएर काम गर्छु। कि सजिलो के हुन्छ भने पहिलेको हाम्रो पहिलाको समस्या मैले देखेको के भने हामी मास्टर डिग्रीसम्म पढाउँछौँ। म आफै चाहिँ 11देखि मास्टरसम्म पढाउने मान्छे पढिरहेको छु। विद्यार्थीले पढ्छन्, मास्टर डिग्री पास गर्छ, भोलि एउटा सामान्य संस्थामा गएर अकाउन्टेन्ट भएर काम गर्नु पऱ्यो भने उसले डेभ्युट गर्न सक्दैन, इन्ट्री गर्न सक्दैन। यसो उसको पनि दोष छैन, किन भन्दा करिकुलम एकातिर छ, हेर्नुहोस् कोर्स एकातिर छ, ऊ प्र्याक्टिकली व्यवहार एकातिर छ। त्यो भएर अहिलेको नयाँ कन्सेप्टमा के गरिरहेको छ भने एकदमै जस्तो अहिले हजुरले पनि सुन्ने होला, एनएफआरएस भन्ने एकदमै आएको छ। एनएफआरएस फाइनल स्टेटमेन्टहरूमा आइएफआरएसबाट नेपालमा लागू गरिसकेको छ, गत वर्ष 77 सबै लागू गर्दैछ अहिले चाहिँ। अब यो 11 क्लासमा अब अहिले कस्तो गरिरहेको छ भने मैले मास्टर्स 4th सेममा पढाएको कुरा लास्ट इयरमा चाहिँ एनएफआर सिस्टम चाहिँ अहिले 11 मा राखेको छ। हेर्नुहोस् नयाँ कोर्समा 11 को विद्यार्थीलाई राखेको छ सिलेबसमा, एनएफआर हिसाब गर भनेर भनेको छ। भने अब नयाँ विद्यार्थीहरूले अलिकति यदि म्यानेजमेन्टमा पढ्नुहुन्छ भने एकदमै एक्टिभली भएर पढ्छु भन्ने हिसाबले आइस मात्रै सम्भव छ। र दोस्रो के छ भने न्युमेरिकल पार्ट बढी हुन्छ यसमा, त्यो भएर न्युमेरिकल पनि राम्रो भए हुनु पऱ्यो, म्याथमेटिकल पार्टमा राम्रो भए हुनु पऱ्यो। अर्को एउटा कन्फ्युजिङ विद्यार्थीलाई के हुन्छ भने 9-10 क्लासमा अकाउन्ट पढेको या त्यो म्यानेजमेन्ट सम्बन्धित विषय नपढेको मान्छेले 11 बार पढ्न सक्दैन कि गाह्रो हुन्छ कि भन्ने चाहिँ एउटा कन्फ्युजिङ पनि हुन्छ। त्यसमा विद्यार्थी ढुक्क भए हुन्छ। कुनै विद्यार्थीले 9-10 मा अकाउन्ट या म्यानेजमेन्टसँग रिलेटेड सब्जेक्ट पढेको होस् या नहोस्, जस्तो इकोनोमिक्स छ, लेखा भयो, अनि अन्य सब्जेक्टहरू जो छ, यी सब्जेक्टहरू चाहिँ पढेको भए राम्रै भयो। अब अहिले त हुन्छ नयाँ समूह अनुसार त त्यो पनि क्रिएट गरिरहेको छ के अरे, नपढेको भने केही फरक पर्दैन, किन भन्दा 11 क्लास भनेको बेस लेभल हो, त्यहाँबाटै कोर्स स्टार्ट हुन्छ। त्यो भएर त्यो पनि गाह्रो मान्नु भएन। तर पढ्नको लागि त विद्यार्थी म्यानेजमेन्ट पढ्नको लागि चाहिँ क्याम्पसमा कस्तो छ समस्या भने अहिले लगभग नेपाल भनेकै भनौँ टाइमिङ कम हुने, 40 मिनटको क्लास हुन्छ, कोर्स हेभी छ। अहिलेको नयाँ कोर्समा त अचम्म के लागेको छ भने 11 को कोर्स अकाउन्टिङकै कोर्स हेर्दाखेरि 75 को मात्रै इक्जाम गर्ने भनेको छ फाइनलमा, तर थपिएको छ कोर्स, पहिलाभन्दा घटाएको छैन कि पहिला त प्लस गरेको छ। यदि धेरै कोर्स हुन्छ त्यो भएर क्लासको भरमा चाहिँ हुँदैन।
क्लासमा टिचरले पढाउँछ, हिसाब गराउँछ र या अरू सब्जेक्ट पढाउँछ, त्यसले मात्रै हुँदैन। त्यो म्यानेज गर्नु लागि नम्बर 1 मा के हुनु पर्यो भने विद्यार्थीले क्याम्पसमा पढेको कुराहरू घरमा टाइम दिन सक्नु पर्यो। टिचरले क्याम्पसमा जुन कुरा पढाएको छ त्यो कुराहरू घरमा गएर पढ्ने टाइम निकाल्न सक्नु पर्यो, सँगै हुनु पर्यो। र अर्को जो भोलि रमणले भने जस्तै अर्को दिन त्यो पढाइ हुने कुराहरू त्यो कुराहरूलाई पनि एकचोटि विद्यालय आउन सक्छ। त्यो विद्यार्थीले चाहिँ म्यानेजमेन्ट समूहमा चाहिँ राम्रोसँग पढ्न सक्छ जस्तो लाग्छ। जनरली मैले भन्ने कुरा यही हुन्। अब अरू केही छ भने अझ म जस्तो सर अहिलेसम्म अब हामीले म्यानेजमेन्टतिर के देख्दै आएका छौँ भने म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरू सामान्यतया कलेज लाइफमा चाहिँ एकदमै इन्जोय गर्ने र लास्ट चाहिँ परीक्षा आउँदाखेरि 1-2 महिना ट्युसन पढ्न जाने अनि अकाउन्ट अथवा फाइनान्स मेजर सब्जेक्टहरू ट्युसन पढ्ने अनि पास गर्ने परिपाटी चाहिँ अब करिब करिब अन्त्य हुन्छ जस्तो लाग्यो नि सर। अब प्र्याक्टिकलमा भाग लिनै पर्ने, क्लासमा एटेन्ड हुनै पर्ने आदि कुराहरूले गर्दा। हजुर एकदम धन्यवाद सर। यो विषयमा चाहिँ कस्तो छ भने सर यो परम्परा जो छ अहिले जो ट्युसन कुरा निकाल्नु सरले यो ट्युसनको परिपाटीले चाहिँ अहिले हुन त मैले सुनेको छु यो एउटा यो क्वेसन ब्याङ्क भने हजुरलाई पनि थाहा होला हैन 11 मा गोल्ड इज गोल्ड भन्ने निकाल्छन्। अहिले अब सायद सुन्नमा आएकोमा अब निकाल्न नपाइने भन्ने छ, कतिको लागु हुन्छ भने थाहा छैन। पहिलो कुरा त त्यो बन्द नै गर्नुपर्छ म त्यो सपोर्टर हो हैन। विद्यार्थीले म आफै भनौँ अनुभव गरेको कुरा हो, त्यो चाहिँ कति एकदम सही पनि हो। विद्यालय के कस्तोमा गर्छ भने सबै त नभनौँ म्याक्सिमम भन्दा हुन्छ 50% मोर स्टुडेन्टले के गर्छ भने क्लासमा पढाउँदाखेरि ध्यान नदिने, एकदम लेट्ने हो त्यो ध्यान दिने। लास्टहरूमा चाहिँ गएर चाहिँ त्यो ट्युसन पढ्ने ओल्ड इज गोल्ड, स्पेसली ओल्ड इज गोल्डबाट त्यति पढ्यो भने पास पनि हुन्छ। किनभने त्यही कोही यस्तो रिपिट गरेर आएको छ कि राष्ट्रिय परीक्षा बोर्ड अहिलेसम्म क्वेसन हेर्दाखेरि अकाउन्टको हेर्दाखेरि रिपिट भन्दा बाहेक के पनि छैन। त्यो राष्ट्रिय परीक्षा बोर्ड पनि गल्ती हो। त्यो भएर चाहिँ त्यो पढ्यो भने राम्रो मार्क्स आउँछ, पढ्ने मिलाएर सब पास हुन्छ। तर पास हुन्छ मार्क्स ल्याउँछ तर त्यसको मिनिङ थाहा छैन उसलाई, के हो भन्ने कुरा जिरो पटक्कै थाहा छैन। तर अबको यो कोर्स छ यो कोर्सले त्यो चाहिँ कम गर्छ जस्तो लाग्छ। किनभने एकातिर चाहिँ क्लास उनीहरू लिनै पर्ने 25 मार्क्ससम्म एटेन्डेन्स हालेको छ, कति 5-6 मार्क्सको चाहिँ त्यो अनिवार्यता भएको हुनाले चाहिँ अब विद्यार्थीहरूले चाहिँ त्यो हजुरले भनेको छ त्यो समाधान होला जस्तो लाग्छ। किनभने क्लास लिनै पर्ने, पढ्नै पर्ने र ओल्ड एज गोल्ड बन्द गरिसक्यो, यदि बन्द गरिदियो भने त्यस्तो अवस्थामा। र अर्को म एउटा एनइबी भनौँ न अब त्यो मेरो के एक्सपेक्टेसन हो भने चाहिँ क्वेसन सेट गर्छ एनइबीले। क्वेसन सेट गर्दाखेरि एउटै क्वेसन 100 वर्ष त्यो दिइराख्नु पर्ने आवश्यक छैन हैन। त्यो अलिक थोरै हुन्छ नि, थोरै यताउता गरेर अलिकति चेन्ज प्याटर्नमा दियो भने विद्यालय जो ट्युसनको रोग छ त्यो मात्रै पढ्दा हुन्छ भन्ने त्यो चाहिँ समाधान हुन्छ जस्तो लाग्छ। र अर्को चाहिँ अहिले कन्सेप्ट टाइपको क्वेसनहरू दियो भने त्यो समाधान होला जस्तो लाग्छ। अब हामी करिब करिब कार्यक्रमको अन्त्यमा छौँ सर। अब एसी भर्खरै पास गरेका विद्यार्थीहरू जो चाहिँ म्यानेजमेन्ट पढ्ने इच्छा गरेका छन्, उनीहरूका दाइ दिदी अथवा कसै अभिभावकबाट इन्स्पायर्ड भएर म म्यानेजमेन्ट पढ्छु भन्ने सोच बनाएका छन्, ती विद्यार्थीहरूलाई के मेसेज दिन चाहनुहुन्छ छोटोमा? हजुर यदि म्यानेजमेन्ट समूहमा आउन चाहने विद्यार्थीहरू हुन्छ भने उहाँहरूले अरूको लयमा लागेर आउनु भएन। आफ्नो इच्छा, क्यापेसिटी, क्षमता हेरेर यदि एससिडीका विद्यार्थीले म्यानेजमेन्टमा आउनुहुन्छ र उहाँहरूले गार्जीले पठाउनुहुन्छ भने मैले म्यानेजमेन्टमा पठाएर गल्ती गरेँ भन्ने अवस्था आउँदैन। किनभने भोलि गएर जर्नलिस्ट टेक्निकल जुनसुकै साइडमा जान सक्छ। त्यो भएर चाहिँ म्यानेजमेन्ट समूहमा पठाउँदा हुन्छ भन्न चाहन्छु। धन्यवाद सर। र अब म पुष्पराज पाण्डे सरसँग जोड्न चाहे र हामीले भर्खरै एमएस संस्थासँग पनि कुरा गर्दाखेरि के एउटा निचोड के निकाल्यौँ भने इभन 3 GPA 4 GPA ल्याउने विद्यार्थीहरू पनि आर्ट्स एजुकेसन पढ्न आउँदा हुन्छ र उहाँहरूको करियर चाहिँ एकदमै उज्जवल छ। र आर्ट्स एजुकेसन पढेका विद्यार्थीहरू पनि भोलि भविष्यमा राष्ट्र निर्माणको एउटा क्रममा चाहिँ राम्रो हाई पोजिसन हासिल गर्न सक्छन् भन्ने कुरा हाम्रो एउटा निचोड निस्केको छ। र अब आर्ट्सतिर विशेष गरी आर्ट्सतिर के कस्ता विषयहरू पढ्दा राम्रो हुन्छ र विद्यार्थीहरूले के कस्तो जिपिएहरू ल्याउँदाखेरि कस्तो सब्जेक्टहरू उनीहरूले जोइन गर्न सक्छन् जसको चाहिँ भोलि चाहिँ हाई डिमान्ड होस्, त्यसको बारेमा सरले अब एसई पढ्ने पास विद्यार्थीहरूलाई के कस्तो सल्लाह सुझाव दिन चाहनुहुन्छ? धन्यवाद सर। पहिलो कुरा त के छ भन्दाखेरि हाम्रो सोशल डिस्कोर्स के बन्यो भने यो सब्जेक्ट राम्रो, यो सब्जेक्ट नराम्रो भन्ने बनाइएको छ। र मेरो विचारमा के छ भने पहिला त विद्यार्थीहरूलाई म के भन्न चाहन्छु भने सब्जेक्ट कुनैमा राम्रो या नराम्रो, कमजोर या शक्तिशाली भन्ने हुँदैन। विद्यार्थीले जेसुकै विषय पढोस् उसले कति त्यसमा कम्पिटेन्स हासिल गर्न सक्छ, कति उसले नलेज लिन सक्छ, त्यो सब्जेक्टलाई उसले कति बुझ्न सक्छ,
अथवा टिचरले त्यो सब्जेक्टलाई कति बुझाउन सक्छ, त्यो आधारमा यदि हामीले आफ्नो रुचिको विषयमा मेहनत गर्न सक्यौँ, त्योसँग रिलेटेड नलेजलाई एक्वायर गर्न सक्यौँ, त्यसको खोजी गर्न सक्यौँ भने त्यो विषय पनि धेरै राम्रो हुनसक्छ, त्यसको भविष्य पनि धेरै राम्रो हुनसक्छ। जस्तो हाम्रो आर्ट्सै पढेका, पोलिटिकल साइन्स पढेका विद्यार्थीहरू जो मानिसहरू छन् अहिले एकदमै चर्चित छन्, उनीहरू चाहिँ हाई लेभलमा पनि छन्। कारण के भने उनीहरूसँग त्यसको कम्पिटेन्सी बढी छ। अब हामीले पनि आफूले चाहिँ के गरिदिनुपर्छ भन्दाखेरि टिचरले पनि उहाँहरूलाई चाहिँ विषय सबै एउटै हुन्छ, आफ्नो रुचिको विषय हामीले छान्ने हो, त्यो विषयलाई हामीले एकदमै चाहिँ त्यसका बारेमा नलेज दिने हो। जस्तो हामी एउटा उदाहरण दिन्छु म, हामी जस्तो मेजर इङ्ग्लिस पढ्ने विद्यार्थी आउँछ एउटा उदाहरणको लागि, उसले खालि कोर्स अफ स्टडी मात्रै पढेर उसले चाहिँ भोलि भविष्यमा धेरै नलेज दिन सक्दैन। त्योसँग हामीले के भनिदिनु पर्ने हुन्छ उनीहरूलाई भने यसका अरू पार्ट्सहरू पनि छन्, तपाईँहरूले अलिकति ग्रामरलाई पनि हेर्नु पर्यो, अलिकति लिटरेचरलाई पनि हेर्नु पर्यो, यसको पेरिफेरीमा भएका अरू चिजहरू पनि छन् जसले हामीलाई अगाडि बढाउन सक्छ, त्यो हामीलाई राम्रो बनाउन सक्छ। कुनै पनि सब्जेक्टमा यदि राम्रो चाहिँ कम्पिटेन्स छ मान्छेलाई भने त्यसको डिमान्ड हुन्छ नै। र अब आर्ट्सतिरको यो अहिलेको नयाँ कोर्स अफ स्टडीको कुरा गर्दाखेरि सरहरूले धेरै कुरा भनिसक्नु भएको छ। आर्ट्समा फेरि धेरै विषयहरू पनि छन् र एक एक गर्दै भन्नलाई चाहिँ फेरि अलिक टाइम पनि बढी लाग्ने। त्यस कारणले हाई स्कोररहरूले पनि यदि तपाईँहरूको रुचि छ भने तपाईँहरूले झन् बेटर गर्न सक्नुहुन्छ आर्ट्समा वा एजुकेसनमा आएर। तपाईँले त्यो मेहनत यता गर्नुभयो भने त तपाईँले यसलाई झन् धेरै माथिको लेभलमा लैजान सक्नुहुन्छ। त्यसैले विषय छनौट गर्दाखेरि पहिला आफ्नो रुचि र त्यसको चाहिँ अब यो जबसँग पनि यसको केही रिलेसन भएको कारणले त्यतातिर पनि हामीले हेर्नुपर्ने हुन्छ होइन। दुईटै कुरालाई जोडेर अगाडि बढाउनु पर्ने अवस्था छ अहिले। अब आर्ट्समा के पनि हुन्छ भने मेरो पर्सनल भ्यूमा यदि अब कन्ट्री प्रोस्पेरस भयो, मान्छे पनि प्रोस्पेरस भयो भने यतातिर अलिक बढी आकर्षित हुन्छन् जस्तो लाग्छ, किनकि यो चाहिँ अब लाइफ, कल्चर, सोसाइटीसँग यसले रिलेट राख्ने पनि हो। अब अहिले त्यसका लागि सरकारले पनि आर्ट्स नराम्रो हो भन्ने जुन एजुकेसन पनि धेरै राम्रो सब्जेक्ट हो, यसका पनि धेरै ठुला स्कोपहरू छन्। तपाईँहरूका लागि चाहिँ यो स्कोप हुनसक्छ भनेर हामीले अभिभावकलाई अनि चाहिँ विद्यार्थीहरूलाई स्वयं बुझाउन सक्ने हो भने आर्ट्सको फ्लो पनि राम्रो हुनसक्छ। यसमा अब अघि पनि धेरै कुराहरू आइसके होइन, जस्तो ट्राभल एन्ड टुरिज्मको कुरा छ होइन, अनि चाहिँ जस्तो अहिले नयाँ सब्जेक्ट छ BSW छ, यस्ता धेरै सब्जेक्टहरू छन् जहाँ हामी पढेर एउटा त हामीले सेल्फ इम्प्लोइमेन्ट पनि गर्न सक्ने, दोस्रो यसका धेरै अपर्च्युनिटिजहरू छन्, अरू ठाउँमा पनि छन्, टेक्निकल ठाउँहरूमा नहोलान् तर टेक्निकल बाहेक त अरू धेरै ठाउँहरू छ नि, ती ठाउँहरूमा हामी जान सक्छौँ। अब विषय यही पढ्नुपर्छ भन्ने चाहिँ छैन, आफ्नो रुचिको विषय चुज गर्ने। अब एसई पास गरेका विद्यार्थीहरूलाई जो चाहिँ आर्ट्ससँग सम्बन्धित विषयहरू पढ्न चाहन्छन् उहाँहरूलाई के सल्लाह सुझाव दिनुहुन्छ छोटोमा? अब हामीसँग धेरै छोटो समय रहेको छ। आर्ट्स एजुकेसन, आर्ट्स एउटा एकदमै राम्रो सम्भावना भएको विषय हो। यो विषयमा थुप्रो चाहिँ अप्सनहरू छ, हामीले चाहेका विषयहरू हामी पढ्न सक्छौँ र त्यो विषयले नै त्यसको स्कोपलाई पनि निर्धारण गरिरहेकै छ। जस्तो इकोनोमिक्स पढ्दाखेरि हामीले कहाँ कहाँ जान सक्छौँ, इङ्ग्लिस पढ्दाखेरि हामी कहाँ कहाँ जान सक्छौँ, नेपाली पढ्दाखेरि कहाँ कहाँ जान सक्छौँ भन्ने सामान्य ज्ञान विद्यार्थीहरूमा पनि छ र त्यो विषयहरू पनि धेरै छन्। त्यसमा हामी फेरि कुनै बेला अर्को बेला पनि चर्चा गरौँला। त आफ्नो रुचिको विषय जुनसुकै छ त्यो हाम्रो अभिभावकसँग, शिक्षकसँग छलफल गरेर केही नजानेका कुराहरू त्यसको इन्फर्मेसन लिएर पनि हामी अगाडि बढ्न सक्छौँ र त्यसरी अगाडि बढ्नुपर्छ भनेर म विद्यार्थीहरूलाई सुझाव दिन चाहन्छु। धन्यवाद सर। र अब अन्त्यमा म मोहन सिंह साउद सरसँग फेरि जोड्न चाहे र हामीले एजुकेसनसँग रिलेटेड धेरै कुराहरू र अहिलेको बदलिदो पाठ्यक्रम र पाठ्यक्रमले निर्धारण गरेका विभिन्न कुराहरूसँग सम्बन्धित धेरै लामो छलफल गऱ्यौँ र अब अन्त्यमा एजुकेसनसँग सम्बन्धित विषयहरू पढ्न चाहने विद्यार्थीहरूको लागि र अब समग्रमा कक्षा 11मा नयाँ पाठ्यक्रमसँग रिलेट हुन आउने विद्यार्थीहरूको लागि सरले के सल्लाह सुझाव दिनुहुन्छ? छोटोमा 1 मिनटमा दिइदिनु होला। सरको माइक अनम्युट
गरिदिनु होला, म्युट छ। मैले यसमा अब धेरै कुरा भन्न चाहेन। वास्तवमा एजुकेसन पढ्न आउने विद्यार्थीको लागि त्यसमा भएका एजुकेसन साइकोलोजी ती विषयहरू चाहिँ पढ्नु परिहाल्यो। त्यसपछि उसले मेजर विषयको रूपमा नेपाली लिन सक्छ, अर्थशास्त्र लिन सक्छ, जनसङ्ख्या शिक्षा लिन सक्छ, गणित लिन सक्छ, अङ्ग्रेजी लिन सक्छ। त्यसमा अब आफ्नो इच्छा भोलि स्पेसलाइज केमा गर्न चाहेको त्यहाँ त्यो विषय हाँगा यहीँबाट चुनिने भएकोले गर्दा अनि त्यसैले गर्दा त्यसरी विषयहरू चाहिँ उहाँले चुज गरिदिनु होला भन्ने मलाई लाग्छ। वास्तवमा अब अहिलेको यो पाठ्यक्रम चाहिँ एकदमै मलाई चाहिँ यहाँ चाहिँ के पनि भन्न लाग्छ भने चाहिँ वास्तवमा यो पाठ्यक्रम एकदम उत्कृष्ट भएकोले गर्दा यो पाठ्यक्रम चाँडोभन्दा चाँडो लागू हुनुपर्छ। किनभने सबैले यसलाई लागू गर्ने भन्ने खालको हुनुपर्छ। किन केही शैक्षिक माफियाहरू यसमा लागिरहेको छ कि चाहिँ हिसान भन्ने एउटा चाहिँ त्यो संस्था लागिरहेको छ कि यसलाई पाठ्यक्रम लागू हुँदैन भन्ने खालको एउटा चाहिँ त्यस्ता एउटा शैक्षिक माफियाको रूपमा यस्ता गुरुहरू चाहिँ यो शिक्षाको भाइरस हुन् जस्तो लाग्छ मलाई यहाँलाई पन्छाएर। किनभने यो चाहिँ यो सरकार पनि त्यति खालको कमजोर चाहिँ अहिलेसम्म हुँदै आएको छ कि वास्तवमा चाहिँ यहाँ सरकार भने एउटा हात्ती हो, पुच्छले हात्ती हल्लाएर हल्लिने अवस्था यसमा भइरहेको छ। यो एउटा नेपालको दुर्भाग्य भनेको यही हो। वास्तवमा यसो हुनु हुँदैन भन्ने मलाई लाग्छ। वास्तवमा चाहिँ यहाँ यो तरिकाले अब यो नयाँ पाठ्यक्रम लागू गर्यो भने यसमा चाहिँ यस्ता चुनौती होइन कि यस्ता अवसर छ। यसमा विभिन्न खालका बाधाहरू छन् त्यहाँ। जस्तै भाषा कुरा गर्ने हो भने चाइनिज भाषा यसमा कसले पढ्न सक्छ, जापानिज भाषा पढ्न सक्छ, कोरियन भाषा पढ्न सक्छ, अरू पनि भाषा पढ्न सक्छ। त्यहाँ यस्ता खालका भाषा विषयहरू पनि यसैबाट पढ्न चाहेर भोलि विदेशमै गएर पढ्नको लागि पनि यसले त्यस्तो खालको अवसर दिने भएकोले गर्दा यो पाठ्यक्रम उत्कृष्ट उहाँले एकदम अवसरको रूपमा उहाँले लिनुपर्छ भनेर चाहिँ मैले उहाँहरूलाई चाहिँ यो तरिकाले यहाँ चाहिँ सुझाव दिन चाहेँ। धन्यवाद। धन्यवाद सर। र अन्त्यमा रमा म्याडमसँग फेरि मैले जोड्न चाहेँ र अब आउने साइन्स सम्बन्धी विषयहरू पढ्न चाहने विद्यार्थीहरूलाई यहाँको छोटोमा सुझाव दिदिनु होला। थ्याङ्क यू सर। जो साइन्समा पढ्न आउँछन् स्टुडेन्टहरू दे हेभ टु युटिलाइज मोर अफ देयर टाइम फर स्टडिज। तिनीहरूले यस्तो डिसाइड गर्नुपर्छ कि मेरो बढीभन्दा बढी टाइम मेरो आफ्नो टाइम अरू सबै छोडेर भए पनि भने स्पोर्ट्सकोलाई स्पोर्ट्स भने इन्ट्रेस्ट होला, कसलाई एन्टरटेनमेन्ट भने म्युजिक पार्ट टाइममा त्यस्तो पनि सिक्नेवाला हुन्छन् तिनीहरूले दे हेभ टु लेफ्ट इट फर 2 years 2 वर्षको लागि त्यो छोडेर एकदमै हार्ड वर्क गरेर। किनभने वाइ बिकज दिस 2 years यी दुईटा 2 yearsमै तिनीहरूको केरियर भन्ने त्यसमा डिपेन्ड हुन्छ। फर्स्टमा तिनीहरूले इनकेस साइन्स पढ्न आएर वेन दे चुज द स्ट्रिम साइन्स तिनीहरूले साइन्स स्ट्रिम चुज गरेर भोलि 2 yearsमा तिनीहरूले हार्ड वर्क गर्न सकेन, मोस्ट अफ द टाइम तिनीहरूले युटिलाइज गर्न सकेन भने दे हेभ टु गो फर अनदर स्ट्रिम, अर्को स्ट्रिममा जानुपर्छ। भने तिनीहरूले टाइम नदिएर एउटा क्लास र अर्को क्लासको बिचमा कोअर्डिनेसन हुन्छ। अर्को क्लास छुट्यो भने भोलिको क्लासमा त्यसको कन्टिन्युएसन हुन्छ, त्यो केही बुझिँदैन तिनीहरूले। त्यस्तो गरेर भने नबुझेर नपढेर कोही हुन्छ नि नेग्लिजेन्ट गरेर हार्ड वर्क गर्न नपाउने स्टुडेन्टहरूले पछि के गर्छन् गएर तिनीहरूको डेस्टिनेसन चेन्ज गर्ने चान्स हुन सक्छ। भने जसले इन्जिनियर पढ्ने इच्छाले आएर पछि साइन्समा नेग्लिजेन्ट गरेर हार्ड वर्क गर्न नसकेर अरूमा टाइम बढी दिएर त्यो पढ्न सकेन भने देन तिनीहरूले स्ट्रिम चेन्ज गरेर अर्कोमा जाने अप्सन पनि हुन्छ। साइन्समा अरू पनि पढ्न पाउँछन् तिनीहरूले, मेनेजमेन्टतिर पनि अरू पनि पाउँछन्। बट जसको पनि स्ट्रङ डिटर्मिनेसन हुन्छ म साइन्सतिरै जान्छु पछि पनि मेरो करियर त्यसमै बनाउँछु, त्यसो स्ट्रङ डिटर्मिनेसन भएकोवालाले साइन्समा एकदमै इन्ट्रेस्ट अरूले भनेर फोर्स गरेर प्रेसरले नभएर आफ्नै ओन इन्ट्रेस्टले मेरो करियर साइन्समा बनाउने इच्छा भएको स्टुडेन्टहरूले साइन्स सेल्फ इन्स्पायर्ड हुनु पर्यो हैन म्याडम साइन्स पढ्नको लागि। सेल्फ इन्स्पायर्ड भएर तिनीहरूले एकदमै राम्रो हुने हो। तिनीहरूले 2 years को हार्ड वर्क तिनीहरूले युटिलाइज गरेको त्यो 2 years को टाइम तिनीहरूको पछि फ्युचरमा भ्याल्युबल हुने हो। अब हामी करिब हाम्रो समय समाप्त हुँदैछ र सम्पूर्ण आजको यस जुम इन्टरेक्सन प्रोग्राममा सहभागी हुनुहुने सम्पूर्ण सर म्याडमहरूलाई एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी अपिकल टिभी जसले चाहिँ आज एउटा मोडरेटरको रूपमा मलाई अवसर दियो, म अपिकल टिभी प्रति पनि हार्दिक धन्यवाद दिन चाहन्छु। आजको हाम्रो यो अन्तर्क्रियाले पक्कै पनि एसई उत्तीर्ण विद्यार्थीहरूको लागि, अभिभावकहरूको लागि र इभन कलेजहरू अथवा कलेज प्रशासकहरूको लागि पक्कै पनि के न के मार्ग निर्देशन गर्यो होला भन्ने हामीले अपेक्षा लिएका छौँ। र यति सँगसँगै आजको यस अन्तर्क्रिया कार्यक्रमबाट म लगायत सम्पूर्ण यो अपिकल टिभी पनि हामी बिदा लिन चाहन्छौँ। सम्पूर्ण सर म्याडमहरूलाई पुनः एकपटक धन्यवाद दिँदै यो कार्यक्रमलाई समापन गर्न चाहन्छौँ। धन्यवाद।